आफूलाई पार्टी भन्ने, पार्टी खोल्ने, कम्युनिस्ट पार्टी नामाकरण गर्ने, एउटा तिनै आधारभूत तहका मान्छेको नेता हौँ भन्नेले त्यो आधारभूत तहको मनोविज्ञानलाई बिर्से। कमजोर भयो विप्लवजीहरूको पार्टी। कसरी कमजोर देख्नुभयो? के हिसाबले कमजोर? सांगठनिक रूपमा कमजोर छ। कसरी चाहिँ कमजोर? यसमा जसरी प्रचण्ड देउवासँग जानुभयो त्यसरी नै तपाईहरु ओलीसँग मिल्नुभयो। के कारणले हामीलाई प्रतिबन्ध लगायो र के कारणले प्रतिबन्ध खोल्यो? म तपाईँ मार्फत प्रश्न गर्न चाहन्छु। तपाईँको टेलिभिजन मार्फत, तपाईँको मिडिया मार्फत मैले प्रश्न गर्न चाहन्छु। 5 करोडको हो नेपालको स्वाधीनता? तपाईको स्वाधीनता 5 करोडको हो? 5 करोडमा बिक्री गर्न पाइन्छ? एमसीसीको कुरा छ यत्रो। एउटा राष्ट्रघातका कुराहरू उठेका छन्। एउटा यस्तो दृष्टिकोण छ जसले ठिक कुरा देख्दैन। अनि चाहिँ अमेरिकाले चाहिँ 55 अर्ब पैसा चाहिँ दिन्छ भनेर त्यसको पछाडि कुद्ने, स्वाधीनता बिक्री गर्ने, यो लम्पट दृष्टिकोण हो। सबैभन्दा प्रमुख भूमिका चाहिँ प्रचण्डजीको भयो भनेर अहिले तीव्र आलोचना छ, पत्र पनि सार्वजनिक हो। यसमा तपाईहरुको दृष्टिकोण के छ? त्यही भएर फेरि सबै माओवादीमा मिलाएर मै हुन्छु नेता पनि भन्दै। त्यही भएर त प्रचण्डजी बिग्रिनु भयो नि त। त्यही भएर त प्रचण्डजीबाट हामीले विद्रोह गर्यौँ त। त्यही भएर त क्रान्तिको झन्डा फेरि उठ्यो त। त्यही भएर त मान्छेले विप्लव आऊ भने त। चुम्बकको नर्थ पोल र साउथ पोल कहिल्यै तपाईँले एक बनाएर एक हुन्छ? त्यही भएर त जनयुद्धका चाहिँ आधारभूत दृष्टिकोणबाट उहाँ पतनमा जानुभयो नि। दलाल संसदवादमा पतन हुनुभयो नि। अहिले सबभन्दा धेरै हतियारको कुरा कसले गर्छ? अमेरिकाले गर्छ। सबभन्दा धेरै हतियारको बिजनेस कसले गर्छ? यदि तिमी हतियार बोकेर आउँछौ र जनताको शक्तिलाई गर्छौ भने जनताले पनि हतियार बोक्न तयार हुन्छ भनेको हो नि हामीले। कुनै भ्रष्टाचारले विप्लवको पार्टीलाई पैसा दिएछु भन्छ? कुनै तस्करीले विप्लवको पार्टीलाई पैसा दिएछु भन्छ? प्रचण्डसँग सबैभन्दा धेरै पैसा छ किन भन्छन् होला? एमसीसीमा तपाईले देखेको चुनौती समस्या के हो बताउनुहोस् त? यो भिखमाग्गा तरिका हो। यो दलाल सत्ताको भिखमाग्गा तरिका हो। त्यो बाँदरे तरिका हो भन्छु कि। आफूले पनि नगर्ने, अमेरिकाले लिएर नेपाल समृद्ध हुन्छ, 55 अर्ब पैसा लिएर नेपाल समृद्ध हुन्छ। हामीलाई चाइनासँग अमेरिका लडोस् कि नलडोस् त्यो पनि हामीलाई सरोकार छैन जात्रै। सरोकार हामीलाई यो छ भने कुनै पनि देशले पैसामा 55 अर्बमा नेपालको स्वाधीनता बिक्री गर्न पाइन्न र किन्न पाइन्न। यस्तो पनि कहीँ हुन्छ? यो त कस्तो? त्यही भएर मैले यो लम्पट दृष्टिकोण भने नि, दलाल पुँजीवादी सत्ताको यो लम्पट दृष्टिकोण हो। त्यो आफूले नगर्ने, फेरि भएका उद्योग धन्दा बेच्ने, कौडीको मूल्यमा देख्नुभयो नि। अमेरिकाले धम्काएर धम्किने हामी, अमेरिकाले चाहिँ गर भने गर्ने, नगर भने नगर्ने, यस्तो छलफल चलिराखेको बेलामा फेरि एमसीसी चाहिँ बाबुरामले भने जस्तो, किन बाबुराम त मिसनमा छन्, देख्नुभएको छ नि विप्लवबाट यति आयो रे, यो जिल्लाबाट यति छोड्यो रे। ताइने तुईको तपाईँको चाहिँ एउटा रुखमा पुरानो पात झर्छ नि त। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समग्र राष्ट्रका पेचिला सवालहरूमाथि केन्द्रित रहेर गरिने कुराकानी राष्ट्रिय सरोकारमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आजको राष्ट्रिय सरोकारको यो बहसमा हामीले नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य आदरणीय नेता कमरेड चिरन पुनलाई आमन्त्रण गरेका छौँ। चिरनजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। पार्टी कसरी चलाउँदै हुनुहुन्छ त्यहाँबाट सुरु गरौँ। अहिले विशेषतः नेपाल कम्युनिस्ट पार्टी विप्लव भनेर चिनिन्छ तपाईहरूको पार्टी। तपाईहरूको पार्टी अहिले के गर्दैछ भन्ने कुरामा एक खालको अन्योलता जस्तो पनि भइराखेको छ। विप्लवजी कहाँ जानुभयो, यो पार्टीको अवस्था गतिविधि के छ भन्ने कुरा हिजो जसरी देखिन्थ्यो अहिले अलिक कम भएको हो कि भन्ने अनुभूति आम रूपमा भइराखेको महसुस भएको छ। बताउनुहोस् त नेकपा के गर्दैछ अहिले? हामीले चाहिँ फर्स्टमा रेभोल्युसन गर्दैछौँ, छोटोमा हामी क्रान्ति गर्दैछौँ। अहिले राष्ट्र जनताका आधारभूत समस्याहरूको विषयमा हामी सङ्घर्ष गर्दैछौँ। उत्पीडित श्रमिक नागरिकहरूको आवाजलाई हामीले बुलन्द गर्दैछौँ, त्यसलाई हामीले सङ्गठित गर्दैछौँ र त्यसलाई हामीले चाहिँ क्रान्तिमा हामी बदल्न चाहन्छौँ अथवा आमूल परिवर्तनमा बदल्न चाहन्छौँ। परिणाम दियो त? त्यही प्रक्रियामा हामी लागिराखेका छौँ। परिणाम दिँदैछ त तपाईँहरूका प्रयत्नले? परिणाम दिइरहेछ। पोलिटिक्स भनेको शाब्दिक अर्थको खोजे जस्तो होइन, भित्र बाहिर भन्या जस्तो होइन, अथवा कालो गोरो भन्या जस्तो पनि होइन। तपाईँले मात्राबाट गुणमा परिवर्तन हुने जुन नियम छ, त्यो नियमलाई, त्यो विज्ञानलाई चाहिँ पोलिटिक्सभित्र राखेर हेर्नुभयो भने तपाईँले त्यहाँ परिणाम भेट्नुहुन्छ।
तपाईँले त्यो नियमलाई चाहिँ पक्रिन सक्नु भएन भने तपाईँले परिणाम देख्न सक्नुहुन्न। त्यो भनेको पोलिटिक्सको कुरा मात्रै होइन, त्यो मानव जीवनको, भौतिक विज्ञानको, त्यो मानव समाजको, त्यो सबैमा लागु हुन्छ। त्यो आधारभूत मान्छेले यो उचाइबाट तपाईँको परिणामलाई हेर्न सक्दैन। त्यो तपाईँको जीवनमा पनि जनजीविकाका सवालमा आधारभूत मान्छेहरूले त यो परिणामहरूलाई यसरी निहाल्न सक्ने, पर्खेल्न सक्ने राजनीतिक चेतना हामीसँग छ। आधारभूत मान्छेहरूले तपाईँको के हो त भन्ने धेरै बुझ्न नसक्लान् अथवा धेरै व्याख्या गर्न नसक्लान्, धेरै चाहिँ बोल्न नसक्लान् अथवा आफूलाई लागेका कुरा धेरै भन्न नसक्लान्। तर बुझ्ने मामलामा आधारभूत वर्गकै मान्छेले सबभन्दा आधारभूत तरिकाले बुझिया हुन्छ। जो आधारभूत तहमा छ, जो आधारभूत काम गर्छ, जो आधारभूत वर्गमा छ, त्यसले नै खास भन्दा चाहिँ तपाईँको आधारभूत ढङ्गले बुझ्ने पङ्क्ति नै जनसमुदाय हो, उत्पीडित समुदाय हो नि। त्यसो भएको कारणले तपाईँले हेर्नुहोस् न, हरेक निर्णायक मुभमेन्टहरूमा आधारभूत तहले नबुझ्दासम्म, आधारभूत वर्ग नउठ्दासम्म, आधारभूत पङ्क्तिले चाहिँ त्यसलाई नपक्रिँदासम्म त्यसले रिजल्ट दिएको छैन नि। नेपालकै पोलिटिकल एउटा चाहिँ मुभमेन्टलाई तपाईँले हेर्नुहुन्छ भने त्यो कुरा पाउनुहुन्छ नि। त्यसैले विषय त्यहाँनिर छ। पृथक के छ त? सबैले यही भन्छन्, आधारभूत वर्गका निम्ति, उत्पीडित समुदायका निम्ति, आम रूपमा सुशासन र समृद्धिका निम्ति, सारा विकृति र विसङ्गतिको अन्त्यका निम्ति र स्वाधीनताका निम्ति सबैले यसो भन्दै आए। प्रचण्डजीले यसो भन्नुभयो, हिजो बिपीले यसो भन्नुभयो, पुष्पलालहरूले यसै भन्नुभयो, आज पनि उहाँहरू यसै भन्दै एउटा तर्क। त्योभन्दा पृथक तपाईँहरू के गर्दै हुनुहुन्छ? एउटा यसमा चाहिँ तपाईँलाई मैले ध्यान केन्द्रित गर्ने कुरा के छ भने ज्योति किरणजी, सबैले त्यसो भन्छन्, यो जुन तर्क छ नि, यो तर्क नै छिपछिपे तर्क हो। सबैले त्यसो भन्दैनन्, सबैले त्यसो गर्दैनन् नि। तर हरेक वस्तुमा, हरेक पोलिटिक्समा, हरेक नेतामा फरक छ। फरक छ र त पोलिटिक्स छ, फरक छ र त फिलोसोफी छ, फरक छ र त राजनीति छ, फरक छ र त फरक फरक पार्टीमा छन्, फरक फरक पार्टी छ र त फरक फरक कुरा आछन् भनेपछि अनि कसरी चाहिँ तपाईँको एउटै भन्छन् त भन्ने प्रश्न छ नि। किन हामी त एउटा बौद्धिक बहसमा अथवा एउटा सचेत पङ्क्तिहरूले फरकलाई फरक देख्न सक्नु पऱ्यो नि। होलसेलमा सबै एउटै, त्यो कहाँ चाहिँ त्यो वैज्ञानिक तर्क हुन्छ? आधारभूत मान्छेले अहिले नेतृत्वलाई, पार्टीलाई हेर्ने बुझाइ मैले तपाईँलाई राख्न खोजेको हो। पृथक छ, आन्दोलनका हिसाबले, दृष्टिकोणका हिसाबले, विचारका हिसाबले केही फरक र फरक सोच र दृष्टिकोणहरू छन्, त्यो नभएका होइनन् वैचारिक रूपले हेर्दा। तर आधारभूत रूपले मान्छेको अहिलेको आम बुझाइ, राजनीतिको आम बुझाइलाई हेर्ने हो भने यी कोही पनि गरी खाँदैनन्। यी सबै उस्तै हुन्। जनयुद्ध, जनआन्दोलनलाई समेत बेचेर खाए, यिनले राष्ट्र र जनतामाथि धोकाधडी गरे। यो बुझाइ त आम बुझाइ हो नि। आधारभूत होइन, आम होइन, त्यो आधारभूत तहको बुझाइ त्यो छैन। के छ त? आधारभूत तहको मान्छेहरूले त, आधारभूत तहको मान्छेले त आमूल परिवर्तन खोजिरहेछन्, कम्युनिस्टलाई मन पराइरहेछन् होइन, कम्युनिस्टलाई मतदान गरिरहेछन्, राष्ट्र र देशको लागि ठिक गर भनिरहेछन् होइन, कम्युनिस्ट एउटा फिलोसोफी बोक भनिरहेछन् नि। तर आधारभूत तहको भनेर आफूलाई पार्टी भन्ने, पार्टी खोल्ने, कम्युनिस्ट पार्टी नामाकरण गर्ने, एउटा तिनै आधारभूत तहका मान्छेको नेता हौँ भन्नेले त्यो आधारभूत तहको मनोविज्ञानलाई बिर्से, भुले। विषय यहाँ हो। उनीहरूले चाहिँ आधारभूत तहको एजेन्डालाई तिलाञ्जली दिए, विषय यहाँ हो नि। समस्या के हो त? यो नेतृत्वको चरित्र आचरणमा समस्या हो, नैतिकतामा समस्या हो कि त्यो फिलोसोफीमा समस्या हो, विचारमा समस्या हो? त्यो फिलोसोफीमा समस्या हो मूलतः, दार्शनिक हिसाबले भन्दा होइन। त्यो साइन्स टेक्नोलोजीको हिसाबले भन्दा चाहिँ त्यो साइन्स टेक्नोलोजीलाई तपाईँको चाहिँ आत्मसात गर्न नसक्ने बुझाइ हो त्यो। अथवा राजनीतिको कोणबाट कुराकानी गर्दा आधारभूत वर्गको उठानलाई चाहिँ तपाईँको पक्रिन नसक्ने अथवा तिलाञ्जली दिने अथवा आफ्नो निश्चित मिसनमा चाहिँ हिँड्ने एउटा धोखाधडी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ दृष्टिकोण हो राजनीतिको कोणबाट भन्दा। त्यस कारणले गर्दा जनताको एउटा मनोविज्ञान छ, जनताको जुन चाहना छ होइन, उनीहरूको चाहना नेगेटिभ छैन, उनीहरूको चाहना पोजिटिभ छ, यिनले गरे हुन्थ्यो भन्ने छ होइन। त्यसो भएको कारणले गर्दा नि 62% भन्दा धेरै जनताले कम्युनिस्टलाई मन पराउँछन्। तपाईँले यसो भन्दै गर्दा नि हामी क्रान्ति गर्दैछौँ, कम्युनिस्टलाई जनताले माया गर्छन्, मन पराउँछन्, अहिले पनि त्यो आधार छ र अहिले पनि त्यो विश्वास छ, त्यो वर्ग अहिले पनि सचेत छ भनेर तपाईँले भन्दै गर्दा तपाईँहरूको पार्टी चाहिँ किन कमजोर भइरहेको छ त?
यस्तो सचेत वर्ग र पङ्क्तिका बिचमा हाम्रो काम पार्टी गर्छौँ भन्ने यस्तो तपाईँहरूको हाम्रो पार्टी कसरी कमजोर देख्नुपर्छ तपाईँले? कमजोर भयो विप्लवजीहरूको पार्टी होइन, भन्ने कसरी कमजोर चर्चा छ। देख्नुभयो? के हिसाबले कमजोर साङ्गठनिक देख्नुभयो रूपमा तपाईँले? कमजोर छ। कसरी चाहिँ कमजोर छ? हाम्रो चाहिँ देशका मेचीदेखि महाकालीसम्म कुनै जिल्ला छ जो हाम्रो पार्टी नभएको? पार्टीभित्र तीव्र होइन, त्यसकारण कुनै कुनै विभाजनको कुनै सङ्केत छ। विषय छ हामीले नबोलेको, वैज्ञानिक हिसाबले तर्क नदिएको, हामीले बहस नगरेको कुनै विषय छ? बरु सवाल के हो त भन्नुहुन्छ भने ठिक विचारलाई कमजोर देख्ने प्रवृत्ति हो नि त अहिलेको दलाल पुँजीवादी जुन एउटा चाहिँ चिन्तन छ, जुन मनोविज्ञान छ नि, त्यसले असर सबै क्षेत्रलाई गरिरहेछ। त्यसको उपज अहिले तपाईँले भने जस्तो अभिव्यक्त भइरहेछ। कमजोरलाई तपाईँले चाहिँ मैले अघि नै भने कमजोरलाई चाहिँ कमजोर अथवा बलियोको मापन के हो? बलियो हुँदा त्यसले के गर्ने हो होइन, अथवा कमजोर हुँदा त्यसले के गर्ने हो? त्यसको मापन के हो? कसरी कमजोर र बलियोको मापन गर्नुहुन्छ तपाईँ? यदि तपाईँले चाहिँ विषयवस्तुको हिसाबले होइन हेर्नुहुन्छ भने त कमजोर र बलियोको मापन त साइन्सले जे भन्छ नि, जे बलियो भन्छ त्यो होला नि बलियो। सही विषयवस्तु जे हुन्छ त्यो होला नि बलियो। पृथ्वी गोलो छ कि चेप्रो छ भन्ने डिबेटमा होइन त्यतिखेर चाहिँ गोलो छ भन्नेलाई के भयो? फाँसी भयो। तर तपाईँको विषयवस्तु सही त के होला त भन्दा पृथ्वी गोलै छ भन्ने होला नि, कि पृथ्वी चेप्रो छ भन्ने हो सही विषय? त्यसो हुँदा सवाल के हो त भन्दा हामीले चाहिँ समग्रतामा हेर्ने होइन, त्यो लहैमा चाहिँ कुद्ने विषय होइन पोलिटिक्स भनेको, राजनीति भनेको, फिलोसफी भनेको। यो चाहिँ तपाईँको लहैमा कुद्ने, लहैले तर्क गर्ने, लहैको पछाडि हिँड्ने होइन नि हो। त्यो भएर त नेपालको पोलिटिक्स बिग्रियो, नेपालको राजनीति बिग्रियो, नेपालका लिडरहरू बिग्रिए। उनीहरूले आफूलाई चिन्न सकेनन्। म यहाँ छु कि त्यहाँ छु थाहा पाउन सकेन। होइन, यो कथनी र करनी भन्छ नि नेपाली समाजमा, कुरा एउटा काम अर्कै। यो त तपाईँहरूको पार्टीमा पनि देखिएन। हिजो एउटा ढङ्गको क्रान्ति, एउटा ढङ्गको आन्दोलनको स्पिरिटबाट जान्छौँ हामी, अघि बढ्छौँ भन्नुभयो। निरन्तर क्रान्ति, निरन्तर जनयुद्धको कुरा पनि उठाउनुभयो। तर 3 बुँदे सम्झौता गरेर फेरि यिनै प्रतिक्रियावादी भन्नेहरूसँग आउनुभयो। जसरी प्रचण्ड देउवासँग जानुभयो त्यसरी नै तपाईँहरू ओलीसँग मिल्नुभयो। यो त अहिले तपाईँको तर्कले के भएन भने तपाईँले एकीकृत जनक्रान्तिलाई बुझ्नु भएन, अथवा एकीकृत जनक्रान्तिको स्पिडलाई तपाईँले पक्रिन सक्नु भएन, अथवा तपाईँसँग त्यो छलफल पुगेन भन्छु मैले। तपाईँसँग त्यो छलफल पुगेन, अथवा तपाईँले यसलाई एकीकृत जनक्रान्ति नजिकबाट बुझ्नु भएन। हामी कोही गएको होइन, हामी त यही थियौँ, नेपालमै थियौँ। बरु के हो भने दलाल राज्य व्यवस्थाले हाम्रो विचारदेखि तर्सेर, हाम्रो दृष्टिकोणदेखि तर्सेर, हाम्रो पार्टीदेखि तर्सेर हामीलाई प्रतिबन्ध लगाएको हो नि। के कारणले हामीलाई प्रतिबन्ध लगायो र के कारणले प्रतिबन्ध खोल्यो? म तपाईँ मार्फत प्रश्न गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत, तपाईँको मिडिया मार्फत मैले प्रश्न गर्न चाहन्छु, हामीले के गल्ती गरेका थियौँ? विप्लवको पार्टीले के गल्ती गरेका थियो? हामीले के भनेका थियौँ भने भ्रष्टाचार भयो देशमा, भ्रष्टाचारलाई कारबाही गर, हामीले भनेको यति त हो। मूल्य वृद्धि भयो देशमा, मूल्य वृद्धिलाई कन्ट्रोल गर, हामीले भनेको यति त हो नि देशमा। तस्करीहरूको बिगबिगी भयो, बिचौलियाहरूको बिगबिगी भयो, काण्डहरू भए जो लाजमर्दो छ। त्यो पोलिटिकल लेभलमा छलफल गर्न पनि लाजमर्दो छ। हुने नहुने चाहिँ तपाईँको चाहिँ खेलोमेलो छ देशमा, राष्ट्रघात छ। त्यो भयो भन्दा हाम्रो पार्टीमाथि प्रतिबन्ध लाग्यो होइन। भनेपछि हामीले भन्न नहुने कुरा गरेका थियौँ होइन। हामीले आवाजमा जनताको एउटा सहानुभूति, सहयोग, समर्थन पनि थियो तपाईँहरूप्रति, आशा पनि छ। अहिले पनि विप्लव छ है, विप्लवको पार्टी छ है भन्ने त एउटा पृथक ढङ्गले तपाईँहरूको पार्टीलाई मानिसहरूले हेरिराखेका त छन्। तर तपाईँहरूको भूमिकाले चाहिँ अब अवतरण गर्ने सिलसिलामा हिजो साथीहरू शहीद भए, आफ्ना साथीहरू गुमाउनु भयो, तपाईँहरूले यत्रो चाहिँ एउटा एक खालको सशस्त्र सङ्घर्षको अभ्यास पनि गर्नुभयो। तर अहिले चटक्कै फेरि त्यो कुरालाई छोडेर यहाँ आउँदाखेरि प्रचण्डको नयाँ स्वरूप त होइन यो। मैले तपाईँलाई के भने भन्नुहुन्छ भने पहिला कुरा एकीकृत जनक्रान्ति भनेको यो के हो? क्रान्ति दीर्घकालीन जनयुद्ध वा जनविद्रोहकै मोडेलबाट जो मान्छेको मनोविज्ञान छ नि, त्योबाट मात्रै रेभोल्युसन हुँदैन। आजको विकसित विश्व परिवेशलाई पक्रिनुपर्छ रेभोल्युसनले, अनि मात्रै रेभोल्युसन कम्प्लिट हुन्छ भनेर त हामीले पार्टी बनाउने बेलामै हामीले चाहिँ प्रतिबद्धता गरेका विषय त्यो हो नि, हामीले घोषणा गरेको विषय त्यो हो नि। हामीले त दीर्घकालीन जनयुद्धको कार्यदिशा, जनविद्रोहको कार्यदिशा त छोडिसक्यौँ नि, त्यहाँबाट हुँदैन भने नि हामीले एकीकृत जनक्रान्ति कार्यदिशामा छ। एकीकृत जनक्रान्तिको कार्यदिशा भनेको त्यो रेडिमेड तहको कार्यदिशा होइन, त्यो बनिबनाउ कार्यदिशा होइन। त्यो
त्यो के हो त भन्दा आजको विश्व राजनीतिको, आजको नेपालको चाहिँ पोलिटिक्सको आत्मगत र वस्तुगत परिस्थितिलाई पक्रिने ठिक एउटा चाहिँ त्यो विश्व दृष्टिकोण हो, त्यो ठिक दृष्टिकोण हो त्यो। त्यस कारण तपाईँको नजरमा हामी जाने वा आउने त्यो कुरा पनि होइन। हामीले राष्ट्रघात भयो, जनघात भयो, अन्याय भयो, अत्याचार भयो, 21औं शताब्दीको युगमा गणतन्त्र भन्ने देशमा होइन यो अन्याय भयो भनेर हामीले आवाज उठाएको, त्यो आवाजबाट तर्सेर हामीलाई प्रतिबन्ध लगाएको हो। हामीलाई प्रतिबन्ध लगा भनेको त होइन नि, हामीले प्रतिबन्ध लगाउनु पर्ने के काम गरेका छौँ त त्यस्तो। एनसेलको विषयमा होइन 70-75 अर्ब पैसा लिएर कर नतिरेर जनतालाई ठगेर, राज्यलाई ठगेर एनसेल घुमिरहेको छ। 1 वर्षमा 4 खर्ब पैसा नेपालबाट बिजनेस गरेर उसले बाहिर लगिरहेको छ। सरकार चुप छ, सरकार सञ्चालन गर्ने पार्टी चुप छन्, उल्टो कमिसन खान्छ एनसेलबाट। अनि जनताको आवाजमा, जनताको प्रतिनिधित्वमा हाम्रो पार्टीले त्यो मागलाई उठ्यो र हाम्रो पार्टीले कारबाही गर्यो देशैभरि। यति त हो। हाम्रो पार्टीले कारबाही नगरेको भए एनसेलले कर तिर्थ्यो, फेरि थुप्रिसक्यो नि, फेरि तिर्न छोडिसक्यो नि। उसले त खुलेआम भन्यो, काङ्ग्रेसलाई मैले 5 करोड दिएँ, एमालेलाई मैले 5 करोड दिएँ, माओवादी केन्द्रलाई मैले 5 करोड दिएँ। सरकार सञ्चालन गर्ने पार्टी, आफूलाई ठुला भन्ने पार्टीलाई 5 करोड दिएर त्यसले राष्ट्रलाई ठग्न पाउँछ? 5 करोडको हो नेपालको स्वाधीनता। तपाईँको स्वाधीनता 5 करोडको हो। 5 करोडमा बिक्री गर्न पाइन्छ? अहिले 55 अर्ब हो भनेर होइन, अर्को के अरे 55 अर्ब हो चलिरहेछ हो। 55 अर्बमा चाहिँ तपाईँले चाहिँ के हो त भन्नुहुन्छ भने त्यसो भएको कारणले गर्दा यो विकृति भयो नि त। त्यहाँ हाम्रो आवाज उठाएको, हाम्रो पार्टीले जनताको प्रतिनिधित्वलाई हामीले चाहिँ सम्बोधन गरेको हो, हाम्रो पार्टीको नेतृत्वमा कारबाही भएको। त्यही कारणले एनसेलले कर पनि तिर्यो, त्यही कारणले हामीमाथि प्रतिबन्ध पनि हामीले बिहोर्नु पर्यो भनेपछि त होइन। त्यसो भएको हुँदा हामी त बेठिक ठाउँमा छैनौँ नि त। होइन, तपाईँहरू बेठिक ठाउँमा दोस्रो कुरा तपाईँहरू जे भन्दै हुन्छ त्यसमा अडिनु भएन कि भन्ने मात्रै होइन। हामी एकदम अड्डिया छौँ। बुझाइ यहाँ चाहिँ मिलेन। मैले के भने, हामी त हामीलाई प्रतिबन्ध हामीले लगा भनेर लगाएको त होइन नि त। हामी त जनताकै बिचमा छौँ नि, हो कि? प्रतिबन्धको बिचमा नि त हाम्रो चाहिँ गतिविधिहरू भइरहेको थियो। तपाईँले हेर्नुभएको थियो, जनताले विप्लवप्रतिको एउटा आशा अपेक्षा पनि छ होइन। त्यसैले एकीकृत जनक्रान्ति भनेको हिजो जस्तै फेरि चाहिँ जङ्गलमा जाने होइन, हिजो जस्तै तरिकाले चाहिँ जनयुद्ध गर्ने अथवा हिजो जस्तै तरिकाले वार पोलिटिक्सलाई चाहिँ लैजाने भने होइन त्यो। त्यही भएर त एकीकृत जनक्रान्ति नयाँ भयो नि त। त्यही भएर त यसको व्याख्या विश्लेषण नयाँ भयो नि त। त्यही भएर त हामीले चाहिँ एकीकृत जनक्रान्ति गरिराखेका छौँ। हामीले भन्यौँ नि, प्रतिबन्धको बेलामा नि राज्यले हामीलाई चाहिँ जङ्गलैतिर जाओस्, यिनीहरूले फेरि चाहिँ जनयुद्ध जस्तै घटनाहरू घटाउन्, यिनले चौकी हानुन् भन्ने थियो नि राज्यको दृष्टिकोण। बादलजीले गृहमन्त्री भएर संसदमा बोल्ने बेलामा यही भन्नुभएको थियो नि। तर हामी त्यसो त गरेनौँ, किनभने हामीले जनयुद्ध गर्दै थिएनौँ, किनभने हामीले एकीकृत जनक्रान्ति गर्दै थियौँ। एकीकृत जनक्रान्तिका आधारभूत एउटा चाहिँ जुन मूल्य मान्यता हामीले सूचीकृत गरेका छौँ, त्यो प्रक्रियामा हामी प्रतिबन्धको बेलामा पनि थियौँ, त्यो प्रक्रियामा अहिले पनि हामी छौँ। ठिक छ चिरञ्जी, तपाईँले आफ्नो कुरा राख्नुभयो, ठिक छ। हामी स्पष्ट हाम्रो दृष्टिकोणमा निरन्तर छौँ भन्ने तपाईँले जो राख्नुभयो, यसका लागि यो तपाईँहरूको अभियानलाई शुभकामना छ, सफलताको शुभकामना, बधाई छ। तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्, त्यसमा हाम्रो शुभकामना छ। तर तपाईँहरू जे भन्दै हुनुहुन्छ, यता क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, प्रणालीमाथि प्रश्न उठाइराख्नु भएको छ, यो विधिले, यो पद्धतिले, यो स्थितिले अब देश चल्न सक्दैन, राष्ट्रको स्वाधीनतालाई माथि उठाउन सकिन्न, जनताको हक अधिकार स्थापित हुन सक्दैन भन्ने जुन दृष्टिकोण छ, त्यो दृष्टिकोणभन्दा ठिक विपरीत राष्ट्रिय राजनीतिको गति अगाडि बढेको छ। अब कसरी चिरफार गर्नु? त्यही भएर त हामी फरक छौँ नि। त्यही भएर त राष्ट्रिय राजनीतिको मूलधारभन्दा हामी फरक छौँ नि। त्यही भएर त राष्ट्रिय एउटा दृष्टिकोण जो अहिले आफूलाई भन्छन् दलाल पुँजीवादले, दलाल संसदवादले, त्योभन्दा हामी फरक छौँ नि। त्यही भएर त जनताले विप्लव आऊ भनिरहेछन् नि, विप्लवको राजनीति ठिक छ भनिरहेछन् नि। त्यही जुन ढङ्गले, पेचिलो ढङ्गले तपाईँहरूले उपस्थिति देखाउनु पर्ने र अहिलेको स्थितिलाई चिर्नु पर्ने हो, त्यसका लागि त तपाईँहरू पनि त असफल बन्दै हुनुहुन्छ। एउटा यस्तो दृष्टिकोण छ, कुरा छ, एउटा यस्तो दृष्टिकोण छ जसले ठिक कुरा देख्दैन, जसले गलत कुरा देख्छ, राष्ट्रघातको कुरा देख्छ, जनघातको कुरा देख्छ होइन। आफूलाई ठुला भन्ने पार्टीहरूका काण्डहरू देख्दैन, बुझ्नुभयो कि? त्यहाँ कमिसन देख्दैन, त्यहाँ घुस भ्रष्टाचार देख्दैन, त्यहाँ बलात्कार देख्दैन,
एउटा त्यस्तो दृष्टिकोण छ जो दलाल संसदवादी पुँजीवादी दृष्टिकोण हो। जसले देख्छ, जसले देखिरहेछ हाम्रो पार्टीको विचार, त्यो भने आधारभूत तहको जनताले देखिरहेछ। जहाँसम्म एमसीसीको कुरा गर्नुभयो, एमसीसीको कुरा नेपालमा बहस हुने बित्तिकै संस्थागत हिसाबले यो बेठिक छ, यो गलत छ, यो राष्ट्रघात छ, यो जनघात छ भनेर बोल्ने पार्टी भनेको हाम्रो पार्टी हो। अहिले पनि आजको दिनसम्म पनि त्यो कुरामा संस्थागत हामी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ पहल गर्दै संयुक्त आन्दोलनमा चाहिँ हामीले जनतालाई अपिल गर्दै हामीले चाहिँ दलाल संसदवादीहरूलाई खबरदारी गर्दै आएको हाम्रो पार्टी त हो नि। अरू कुन चाहिँ पार्टी? बाबुरामको देखिहाल्नुभयो, प्रचण्डजीको देखिहाल्नुभयो होइन, त्यसपछि आएर काङ्ग्रेसको देखिहाल्नुभयो। देखि त हाल्नु भएको छ त, देखिनु भएको छैन? अनि मूलधारका मिडियाको दृष्टिकोण पनि तपाईँले देख्नुभयो। त्यसको एगेन्स्टमा हामी छौँ नि, त्यो दृष्टिकोणको एगेन्स्टमा हामी छौँ नि। एमसीसी त कुनै हालेर पनि लागु हुनु हुँदैन। कुरा पैसाको होइन, कुरा प्रवृत्तिको। तपाईँसँग दृष्टिकोण चाहिन्छ। पैसा भनेको कुरा काम चलाउने कुरा हो। आज तपाईँसँग पैसा छैन, भोलि तपाईँसँग पैसा हुनसक्छ। पैसामा तपाईँले आफ्नो स्वाभिमान बेच्न सक्नुहुन्छ? पैसामा तपाईँको स्वाभिमान बेच्न सक्नुहुन्छ? तपाईँको नैतिकता बेच्न सक्नुहुन्छ? तपाईँको दृष्टिकोण बेच्न सक्नुहुन्छ तपाईँले? त्यही दृष्टिकोण के हो त भन्दा तपाईँको चाहिँ को विषयमा बहस हो नि, अहिले डिबेट हो नि अहिले होइन। त्यसो भएको कारणले गर्दा पैसा भएपछि भइहाल्छ। कति पैसा हो एमसीसीको विषयमा नेपालमा आउने? कति पैसा हो? भिख मागेर नेपाल बन्छ? भएका स्रोत साधन परिचालन नगर्ने, भएका उद्योग धन्दा बिक्री गर्ने, भएका उद्योग धन्दा चल्न नदिने, अनि चाहिँ अमेरिकाले चाहिँ 55 अर्ब पैसा चाहिँ दिन्छ भनेर त्यसको पछाडि कुद्ने, स्वाधीनता बिक्री गर्ने, यो लम्पट दृष्टिकोण हो। यो ठ्याक्कै यो लम्पट दृष्टिकोणमा हिजो जनयुद्ध र क्रान्ति गरेर आएका साम्यवाद समाजवाद ल्याउँछु, राष्ट्रिय स्वाधीनताका निम्ति सुरुङ युद्ध भन्दै आएका पुष्पकमल दाहालजी सबैभन्दा बढी मुचिनुभयो। पैसाका लागि स्वाधीनतालाई दाउमा राख्ने कुरामा सबैभन्दा प्रमुख भूमिका चाहिँ प्रचण्डजीको भयो भनेर अहिले तीव्र आलोचना छ, पत्र पनि सार्वजनिक हो। यसमा तपाईँहरूको दृष्टिकोण के छ? फेरि सबै माओवादी म मिलाएर मै हुन्छु नेता पनि भन्दै, त्यही भएर त प्रचण्डजी बिग्रिनु भयो नि त। त्यही भएर त प्रचण्डजीबाट हामीले विद्रोह गऱ्यौँ त। त्यही भएर त क्रान्तिको झन्डा फेरि उठ्यो त। त्यही भएर त मान्छेले विप्लव आऊ भने त। त्यही भएर त मान्छेले एकीकृत जनगणना ठिक छ भने त। त्यही भएर त फेरि अर्को रेभोल्युसन जरुरी छ नेपालमा भने त। त्यही भएर त जनताले यो व्यवस्था, यो प्रणाली ठिक छैन, वैज्ञानिक समाजवाद चाहियो भनेका छन् त। उस्तै भयो भए त हामी पनि प्रचण्डजीसँगै हुन्थ्यौँ नि। तर प्रचण्डजीले त तपाईँहरूलाई पनि मिलाउँछु र मै नेता कसरी मिलाउनुहुन्छ? अब पुराना माओवादीहरू एकजुट हुनुपर्छ अनि त्यो भावनाको कुरा हो। त्यो भावनाको कुरा प्रचण्ड त यसो भन्दै हुनुहुन्छ। त्यो के हो बेला बेला यसो भन्नुहुन्छ उहाँ। त्यो उहाँको भावनाको कुरा हो। यस्तो भावनात्मक कुरा गर्न प्रचण्डजी सिपालु हुनुहुन्छ। त्यो आम लोकले बुझेकै कुरा भयो। भावनाबाट पोलिटिक्स चल्दैन, भावनाबाट साइन्स टेक्नोलोजी पनि चल्दैन, भावनाबाट समाज चल्दैन, भावनात्मक कुराले चाहिँ संसार चल्दैन। कुनै मान्छे मृत्यु हुन्छ, तपाईँको प्रिय मान्छेको निधन हुन्छ, भावनात्मक हिसाबले तपाईँले आँसु छोड्नुहुन्छ नि, तपाईँलाई बिलाउन आउँछ नि, तर त्यो त अनिवार्य हो नि होइन। त्यो प्रकृतिको नियम हो नि। तपाईँले जति आँसु चुहाए पनि, तपाईँ जति रुवाबासी गरे पनि तपाईँले आफ्नो प्रिय मान्छेलाई छोड्नुपर्छ। त्यो हो प्रकृतिको नियम। तपाईँले उहाँलाई गुमाउनुपर्छ, तपाईँ छुट्टिनुपर्छ। त्यो अनिवार्य कुरा हो। त्यस कारणले गर्दा प्रचण्डजीले जुन एउटा चाहिँ सबैलाई मिलाउँछु र जनताले पनि माओवादीहरू एक भए हुन्थ्यो भन्ने जुन दृष्टिकोण राखेका छन्, जनताको तहबाट एक भए हुन्थ्यो नि त, उस्तै विचार हो भने एक भए हुन्थ्यो, मिले हुन्थ्यो, त्यो स्वाभाविक छ तर्क। किनभने मिलन, प्रेम, एकता भनेको कुरा राम्रो कुरा हो, शब्द पनि राम्रो हो। मान्छेले एकता होस् भन्न चाहन्छ जनताले, तर एकता के को लागि? त्यो कहाँ आउँछ? फिलोसोफीमा आउँदा एकता के को लागि भन्ने आउँछ। तपाईँले पानी र तेललाई एउटा गिलासमा राखिदिनु भयो भने तपाईँले जतिसुकै कुरा गरे पनि पानी र तेल छुट्टिन्छ नि। पानी र तेललाई मिलाउँछु भनेर एउटा गिलासमा खनाइदिनु भयो स्वच्छ उद्देश्यसहित, तर पानी र तेल मिल्छ एकै ठाउँ? सम्भवै छैन नि। चुम्बकको नर्थ पोल र साउथ पोल कहिल्यै तपाईँले एक बनाएर एक हुन्छ? एक हुँदैन। त्यसको विपरीत ध्रुव छ। त्यो साइन्सले त्यसलाई विपरीत ध्रुवमा विभक्त गरेको छ। त्यसलाई त्यो अनिवार्य नियम हो। नुनको एउटा सिद्धान्त छ, नुनेलो हुने। खुर्सानीको एउटा सिद्धान्त छ, पिरो हुने। बेसारको एउटा सिद्धान्त छ, तपाईँको पहेँलो हुने। त्यो उसको सिद्धान्त हो, त्यो उसको थ्योरी हो। त्यो थ्योरीलाई चाहिँ तपाईँले भावनात्मक हिसाबले चाहिँ
बेसारलाई पनि अनि सेतो बनाइदिन्छु भने कहाँ हुन्छ त्यो प्रचण्डको कुरा त्यस्तै हो त्यो। त्यस कारणले गर्दा अहिले प्रचण्डजीले चाहिँ जुन एकताको कुरा गर्नुभएको छ त्यो पनि जनतालाई भ्रम छर्ने हो। हामीले भने चाहिँ माओवादी केन्द्र र नेकपा अहिले तेल पानीको स्थिति हो होइन, दृष्टिकोणको हिसाबले त्यही त हो त। के मिल्छ त? उहाँहरू अहिले दलाल संसदवादमा हुनुहुन्छ, दलाल पुँजीवादमा हुनुहुन्छ, त्यही प्रक्रियामा सामेल हुनुपर्छ। राष्ट्रघाती जनघाती राष्ट्रिय भेलामा त अब उत्पादनमा जोडिने, म झुपडीमा जान्छु, गाउँमा उत्पादन गर्नुपर्छ सबै कार्यकर्ताहरू माओवादीहरू लागेर, अब मेरो यो राजधानीको यो आलिशान जीवन चाहिँ सकियो, म चाहिँ झुप्रातिर जाने हो। त्यही त प्रचण्डजीले। त्यसो भनेपछि त विप्लवजीसँग मिल्छ होला नि। त्यही भएर त प्रचण्डजीले प्रतिक्रान्तिको नेतृत्व गर्नुभयो नि त। व्यक्तिगत हिसाबले प्रचण्डसँग हाम्रो के लेनु देनु छ र? व्यक्तिगत हिसाबले त कोहीसँग हाम्रो पर्सनल लेनु देनु त केही पनि छैन। त्यही भएर त प्रचण्ड प्रतिक्रान्तिको नेतृत्व गर्नुभयो नि। जनयुद्धको मूल्य मान्यता बिर्सिनु भयो नि। त्यही भएर त जनयुद्धका चाहिँ आधारभूत दृष्टिकोणबाट उहाँ पतनमा जानुभयो नि। दलाल संसदवादमा उहाँ पतन हुनुभयो नि। त्यही भएर त जनताका चाहिँ आवाज उहाँले बिर्सनु भयो नि। जनताको चाहिँ एउटा मागलाई उहाँले तिलाञ्जली दिनुभयो नि त। दलाल पुँजीवाद र पैसा हुनेहरूसँग खेलोमेलो उठबस भयो नि त उहाँ। त्यही भएर त हामीले विद्रोह गऱ्यौँ नि। त्यस कारणले गर्दा त्यो विद्रोहलाई संस्थागत ढङ्गले अथवा त्यो पतनलाई संस्थागत ढङ्गले देखिनु पऱ्यो नि त। दृष्टिकोणमा देखिनु पऱ्यो। मैले भन्न खोजेँ त्यो फिलोसफीमा देखिनु पऱ्यो। कतै चाहिँ त्यो कतै रोइदिन सकिन्छ मान्छे। रुँदा पनि मान्छेलाई बेनिफिट, त्यो हेल्थ स्वास्थ्यको लागि त्यसले फाइदै हुन्छ। हाँस्न पनि सक्छ मान्छे। तर पोलिटिक्स भनेको रुएर हाँसे जस्तो होइन। पोलिटिक्स भनेको निश्चित दृष्टिकोणले चल्छ, निश्चित फिलोसफीले चल्छ। ठ्याक्कै चिरनजी, एउटा यो कुरा गर्दा प्रचण्डजीको प्रसङ्ग, नेकपा माओवादी केन्द्रको प्रसङ्ग गर्दै गर्दा त्योभन्दा पनि अझ पर, अझ टाढा पुगेर बाबुरामजीले एउटा स्थिति देखाइदिनु। यो जनयुद्धको आर्किटेक्ट नै मै हुँ भन्ने बाबुराम अहिले मधेसवादीमा जानुभयो। मधेसवादीबाट पनि उहाँ अलग हुने स्थितिमा, अब त्यहाँ उपेन्द्रको पार्टीमा पनि उहाँ रहन सक्ने स्थिति भएन भन्ने सञ्चार माध्यमहरूमा आइराखेको छ। यो तपाईँहरूले समीक्षा गरेको बाबुराम प्रवृत्ति, प्रचण्ड प्रवृत्ति चाहिँ के हो अलिकति बताइदिनुहोस् त। अलि यो समीक्षा गरौँ। त्यो यस्तो छ, व्यक्तिगत हिसाबले उहाँ मधेसवादी दलमा जानुभएको छ। जब विचारबाट स्खलन भएपछि त्यो जहाँसुकै गए पनि त्यसको केही अर्थ हुँदैन। बाबुराम छलफलको विषय अहिले होइन। कसरी हो त? कसरी हो अहिलेको चाहिँ नेसनल पोलिटिक्समा बाबुराम छलफलको विषय? अहिले दुईवटा धारा हो। अहिले नेपालको नेसनल पोलिटिक्समा दुईवटा धारा हो। एउटा यो संसदवाद, दलाल पुँजीवाद होइन, एउटा अहिलेको विकृति, अहिलेकै विसङ्गति, हत्या हिंसा लुट बलात्कार, एउटा धारा यो हो। उसले आफ्नो लुटको स्वर्गलाई बचाउनको लागि यही संसदवादलाई बचाउन चाहन्छ। त्यसले टेक्निकल कुरा गरेर समस्याको हल खोजौँ भन्छ। अर्को धारा भनेको एन्टी धारा भनेको, जनताको धारा भनेको, अहिलेको साइन्स टेक्नोलोजीको धारा भनेको, अहिलेको उत्तम विचारको धारा भनेको तपाईँको चाहिँ यो संसदवादलेबाट हुँदैन, यो दलाल पुँजीवादबाट हुँदैन, यो लुटको संसारबाट हुँदैन। जनताको संसार ल्याउनु पऱ्यो, समानताको चाहिँ संसार ल्याउनु पऱ्यो होइन। आधारभूत जनताको चाहिँ आवाज बोक्नु पऱ्यो, आधारभूत जनताको चाहिँ राजनीति गर्नु पऱ्यो, आधारभूत जनताका मागहरू चाहिँ मुखरित गर्नु पऱ्यो। एउटा धारा थियो भन्दा दलाल संसदवादभित्रको धाराको एउटा पात्र बाबुराम हुन्। त्यसको एगेन्स्ट धारा जनताको चाहिँ एउटा चाहिँ राजनीति, जनताको पोलिटिक्स, वैज्ञानिक समाजवादको राजनीति, वैज्ञानिक समाजवादको पोलिटिक्स र अहिलेको साइन्स टेक्नोलोजीको चाहिँ मूलधारको चाहिँ पोलिटिक्सको नेतृत्व हाम्रो पार्टीले गरेको छ। कमरेड विप्लवजीले गर्नुभएको छ नेताको हिसाबले। त्यो एकीकृत जनक्रान्तिले गरेको छ। सत्य यही हो होइन। त्यसो भएर यो दुईवटा धाराको अन्तर्विरोधमा बाबुरामजीको स्थान कहाँ हुन्छ होइन। त्यो धेरैजना बाबुराम जस्तै मान्छेहरूमा चलेको संसारमा बाबुरामजी एकजना गएर मिसिनु भयो। फरक त्यति हो। त्यसरी नै बादलजी मणिजीहरू पनि अर्कातिर मिसिनुको अन्तर त केही पनि छैन। खासमा तपाईँले भनेको कुरा एकदमै प्रष्ट ढङ्गले नै जनताले बुझ्ने गरी राखिदिनु भएको छ। किरणजी, यो जो प्रसङ्ग जो आइराखेको छ, जो परिस्थिति निर्माण भएको छ राष्ट्रिय राजनीतिमा, तपाईँले सूक्ष्म ढङ्गले हेर्नु भएको छ र अहिलेको तपाईँहरूको पार्टीले देखेको सबैभन्दा ठुलो राष्ट्रिय चुनौती के हो? तपाईँहरूले जनतालाई के बुझाउँदै हुनुहुन्छ? जनता तपाईँहरूसँग के भन्दैछन् बताइए। जनतालाई हामीले वैज्ञानिक समाजवाद बुझाइदिन्छौँ, समानताको सिद्धान्त हामीले बुझाउँदैछौँ होइन। श्रमजीवी वर्गको अधिकारलाई हामीले बुझाउँदैछौँ होइन। उत्पीडित समुदायको मागलाई हामीले बुझाउँदैछौँ। यो लुटको संसार हो, यो तपाईँको चाहिँ यो राष्ट्रघातको यो संसार हो, यो जनघातको संसार हो। यो संसारबाट जनताको मुक्ति सम्भव छैन, यो कुरा हामीले बुझाउँदैछौँ। यदि जनताको मुक्तिको निम्ति वैज्ञानिक समाजवादमा वैज्ञानिक समाजवादले तपाईँले बोक्नुपर्छ, यो कुरा हामीले बुझाइरहेछौँ।
वैज्ञानिक समाजवादी व्यवस्था भनेको आजको सन्दर्भमा त्यो सबैभन्दा वैज्ञानिक र उपयुक्त व्यवस्था हो हामीले भनेका छौँ, जसले समानताको चाहिँ एउटा बाटोलाई अगाडि बढाउँछ, जसले उच्च नीचको एउटा चाहिँ बाटोलाई त्यसले अन्त्य गरिदिन्छ, राष्ट्रघातलाई त्यसले अन्त्य गरिदिन्छ, जनताको अधिकार सार्वभौम हो भन्ने थ्योरीलाई त्यसले चाहिँ के गर्छ भने त्यसले विकास बनाइदिन्छ, राष्ट्रिय हित सार्वभौम हो भन्ने कुरालाई त्यसले चाहिँ के गर्छ त भन्दा सङ्गठित गर्छ। त्यसकारणले हामीले जनतालाई वैज्ञानिक समाजवाद बुझाइरहेछौँ, त्यो वैज्ञानिक समाजवादको बाटोमा जाने कार्यदिशा एकीकृत जनक्रान्ति बुझाइरहेछौँ, एकीकृत जनक्रान्तिका विषयवस्तु हामीले बुझाइरहेछौँ र त जनताले विप्लव पनि छ, विप्लवको पनि पार्टी छ, विप्लव आउनु पर्यो, विप्लवले केही गर्नु पर्यो, त्यस कारणले राखेका हो, जनताले सुनिराखेका छन्। तर यही बिचमा तपाईँहरू यसैमा मिसाएर जनमत सङ्ग्रह पनि भन्नुहुन्छ। यो तपाईँले भन्ने गरेको जनमत सङ्ग्रह के हो अलिकति प्रश्न पारिदिनुहोस् त। अब तपाईँले भोट धेरै यसैमा मिसाउनुहुन्छ र जनमत सङ्ग्रह भन्नुहुन्छ तपाईँहरू। यस्तो यो जनमत सङ्ग्रह एउटा कार्यनीति हो, हाम्रो रणनीति भनेको वैज्ञानिक समाजवाद हो। जनमत सङ्ग्रहको सन्दर्भ कसरी उठ्यो यो हेर्नुपर्छ हामीले, होइन? हामीलाई के भन्यो भने तिमीहरू चाहिँ जनताको जनमतको विरोधी हौ भनेर राज्यले प्रतिबन्ध लगायो, तिमीहरूले बन्दुकको कुरा गर्छौ, बलको कुरा गर्छौ, हत्या हिंसाको कुरा गर्छौ भन्यो नि, त्यो भएर त तिमीहरूको पार्टी प्रतिबन्ध भन्यो नि त यो अहिलेको कानुनले, दलाल राज्य सरकारले। हामीले के भन्यौँ भने बन्दुकको कुरा कम्युनिस्टले भन्दा बुर्जुवाहरूले धेरै गरे, बन्दुकको राजनीति त साम्राज्यवादीले गरे। कम्युनिस्टहरूसँग धेरै बन्दुक छ यहाँ कि दलाल संसदवादसँग बन्दुक छ? बन्दुकको कुरा त साम्राज्यवादले गर्छ, सबभन्दा धेरै मान्छे त साम्राज्यवादले मारेको हो नि। ज्योतिजी थाहा पाउनुपर्छ नि तपाईँ, पहिलो विश्वयुद्ध कम्युनिस्टको कारणले भएको हो, कम्युनिस्टको फिलोसफी लागू गर्दा विश्वयुद्ध निक्लिया हो, 5 करोड मान्छे मऱ्यो, त्यो बोल्नुपर्छ पर्दैन तपाईँ। दोस्रो विश्वयुद्धमा 5 करोड मान्छे मरे, 3 करोड मान्छे अङ्गभङ्ग भयो, खरबौँ विश्वको सम्पत्ति ध्वस्त भयो, त्यहाँ बोल्नुपर्छ पर्दैन? त्यो कम्युनिस्टको कारणले हो, त्यो कम्युनिस्टले गर्दा हो त्यो। अहिले सबभन्दा धेरै हतियारको कुरा कसले गर्छ? अमेरिकाले गर्छ। सबभन्दा धेरै हतियारको बिजनेस कसले गर्छ? अमेरिकाले गर्छ। सबभन्दा धेरै अधिकारको कुरा कसले गर्छ? शेरबहादुर देउवाले गर्छ। सबभन्दा धेरै हतियारको कुरा हिजो बादल गृहमन्त्री हुने बेला बादलले पनि गर्नु हो नि, सब ठिक लाग्यो विप्लवलाई भन्नु हो नि। त्यसकारणले गर्दा सवाल के हो त, हतियारको कुरा चाहिँ सबभन्दा धेरै अहिले पनि तपाईँको अमेरिकाले विश्वलाई हतियारकै बलमा चाहिँ के गर्न चाहन्छ, आफ्नो पङ्क्तिमा राख्न चाहन्छ, उपनिवेश लाद्न चाहन्छ, होइन? अफगानिस्तानको केस त हालै देख्नुभयो त, कम्युनिस्ट हुन् त्यो अफगानिस्तानमा हतियार उठाउने, तालिबानीहरू कम्युनिस्ट हुन्। ल भन्नुहोस् त, अमेरिकाको हतियारको विरुद्ध उठेनन्, कसरी आयो देख्नुभयो नि त्यो तपाईँको चाहिँ सदरमुकाममा। त्यस कारणले गर्दा कम्युनिस्टहरूलाई हतियारवादी युद्धवादी सबभन्दा बढी शान्तिको प्रतीक कम्युनिस्ट हुन्। फर्स्ट वर्ल्ड वारलाई व्यवस्थापन गर्ने कम्युनिस्टले हो, वैज्ञानिक के अरे सोभियत समाजवादी सत्ताले हो। सोभियत समाजवादी सत्ताले फर्स्ट वर्ल्ड वारलाई व्यवस्थापन गर्यो। दोस्रो विश्वयुद्धको व्यवस्थापन चिनी जनवादी समाजवादी सत्ताले गरेको हो नि। 1949मा तपाईँले हेर्नुहोस् चीनमा समाजवाद आयो, जसको कारण जापान, यही हाम्रै साउथ एसियन रिजन अथवा एसियन रिजनबाट जापान कसरी भाग्यो? सेकेन्ड वर्ल्ड वारमा भारत सामेल भएको थियो र भएको थिएन नि, तर भारतमा 70 लाख मान्छे मरे। आएको थियो नि त बङ्गालको खाडीसम्म चाहिँ जापान आएको होइन। त्यसको व्यवस्थापन त चिनी जनवादी समाजवादी व्यवस्थाले गरेको हो। अहिले पनि हामीलाई हतियारवादी भन्छन्, हामी त शान्तिको प्रतीकको कुरा गरिरहेछौँ नि, होइन? त्यस कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने दलाल संसदवादले हतियारलाई देखाएर हतियारको बलमा जनतामाथि जो शासन गर्न चाहन्छ त्यो गलत छ हामीले भनेका छौँ, होइन? यदि तिमी हतियार बोकेर आउँछौ र जनताको शक्तिलाई गर्छौ भने जनताले पनि हतियार बोक्न तयार हुन्छ भनेको हो नि हामीले। तपाईँ र मेरो झगडा पर्यो, तपाईँले चाहिँ खुर्पा बोकेर आउनुभयो अथवा खुकुरी बोकेर आउनुभयो, म खाली हात लड्छु त तपाईँसँग, होइन? मसँग भएको जे छन् त्यो पनि हतियारको रूपमा प्रयोग गर्छु नि। मसँग गलबन्दी छन् भने त्यसलाई पनि हतियारको रूपमा प्रयोग गर्छु, होइन? मसँग जुत्ता चप्पल छ त्यो पनि निकालेर हान्छु तपाईँलाई। जनताले त प्रतिरोध मात्रै गरेको हो नि, प्रतिरक्षा मात्रै गरेको हो नि। तपाईँले प्रतिबन्धमा हाम्रो साथीहरूलाई गोली हानेर मारेन सरकारले? कुमार पौडेल हो गोली खाएर मर्नुपर्ने कि दलाल पुँजीवादी हो गोली खाएर मर्नुपर्ने? जसले राष्ट्रघात जनघात गरेका छ त्यो हो कि होइन गोली खाएर मर्नुपर्ने? म तपाईँलाई भन्न चाहन्छु, भावनाको दृष्टिकोणले पनि कुमार पौडेल जो विप्लवको पार्टीको एउटा जिल्ला इन्चार्ज भएर बसे उनले हो गोली खानुपर्ने
कि यी तस्करी लियो गोली खानुपर्ने, कि यी राष्ट्रघाती लियो गोली खानुपर्ने? ल भन्नुहोस्, कि यी जनघाती लियो गोली खानुपर्ने, देश बेच्नेहरूले हो गोली खानुपर्ने, असीमित काण्डहरू मचाएर चाहिँ ब्रह्मलुट गर्नेहरूले गोली खानुपर्ने हो कि तिमीले भ्रष्टाचार गर्यौ, जनघात गर्यौ, राष्ट्रघात गर्यौ भन्नेहरूले गोली खाएर मर्ने? यो न्याय छ? यसको हिसाब किताब जनताले खोज्छन्, हामीले भनेका छौँ नि। आज नभए भोलि खोज्छन् जनताले, हामीले भनेका। यसको हिसाब किताब दिनुपर्छ तत्कालीन चाहिँ केपी सरकारले। गैर न्यायिक हत्याका जवाफहरू दिनुपर्छ नि त। यो एउटा पाटो छँदैछ, तपाईँले जो विषय उठान गर्नुभएको छ, यो जायज कुराहरू पनि छन् धेरै चिरञ्जीव। तर नि यो एउटा जुन खालको आवाज र जुन खालको विचार तपाईँले राखिराख्नु भएको छ, यसले जुन स्तरको परिणाम राजनीतिक वृत्तमा दिनुपर्ने हो, त्यो परिणाम कहिले देख्न पाइन्छ बताइदिनुहोस् त। यो यस्तो छ, यसलाई तपाईँले द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणले हेर्नुभयो भने, मार्क्सवादी एउटा सौन्दर्य शास्त्रीय दृष्टिकोणले तपाईँले हेर्नुभयो भने तपाईँले परिणाम पनि फेला पारिरहनु भएको छ कि अहिले सँगसँगै हो। अहिले सरकारले चुनाव घोषणा गरिरहेछ हतार हतार, काम कुरो एकातिर कुम्लो भुगिठीभित्र उनलाई चुनाव चाहिएको छ। चुनावले फेरि 5 वर्षको चाहिँ लुटको संसारलाई चाहिँ वैधता दिन चाहिरहेछ। लुटको लाइसेन्स लिने एउटा चाहिँ लुटको लाइसेन्स लिने चाहिँ एउटा चाहिँ प्रक्रियामा जान खोज्दैछन्। हामीले भन्यौँ चुनाव यो अहिलेकै संसदवादभित्रको हुने स्थानीय चुनाव भन्नुहोस्, संसदको चुनाव भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो चुनावले द्वन्द्वको बिउ रोक्छ। हामीले भन्यौँ यो द्वन्द्व भड्काउँछ। यसलाई ब्रेक कसरी गर्ने के छ तपाईँहरूसँग त्यस्तो कार्यक्रम अहिले तत्काल जो यस्ता खालका यसलाई ब्रेक जनमत सङ्ग्रहबाट गर्ने? चुनाव नै हो भने हामीले भनेका छौँ नि, एकचोटि व्यवस्था रोज्न दिउँ भनेका छौँ। जनताले पार्टीका नेता पनि रोजे, जनताले पार्टीलाई पनि भोट दिए, शान्ति प्रक्रियामा आउँदा माओवादीलाई झन्डै 2 तिहाई दिए नि। कति सुन्दर अभिष्टसहित दिए, तपाईँलाई थाहा छ। जित्दै आशै नगरे मान्छेहरूले चुनाव जिते, देशभरि आयो। तर जनताको पक्षमा संविधान बन्यो त? कहाँ बन्यो? प्रचण्डकै नेतृत्वमा पनि त बनेन। प्रचण्ड र केपीजीको चाहिँ गठबन्धनलाई विगतको चुनावमा जनताले 2 तिहाई दिए होइन? त्यसले राष्ट्रियताको रक्षा गर्न सक्यो? सकेन नि त। एकचोटि जनतालाई व्यवस्था छान्न दिउँ हामीले भनेको छ। अहिलेकै बुर्जुवा शिक्षा नीति ठिक कि वैज्ञानिक समाजवादी शिक्षा नीति ठिक? सिधै मतदान गर्न दिउँ भनेको छौँ। अहिलेकै चाहिँ भ्रष्टाचार कर्मचारी संयन्त्र चाहिँ ठिक कि वैज्ञानिक समाजवादी उन्नत कर्मचारी संयन्त्र ठिक? जनतालाई छान्न देऊ भनेका छौँ। अहिलेकै दलाल संसदवाद ठिक कि दलाल पुँजीवाद ठिक कि वैज्ञानिक समाजवाद ठिक? जनतालाई छान्न देऊ भनेका छौँ। अहिलेकै एउटा चाहिँ कर्पोरेट पुँजीवादका चाहिँ नर्म्सहरू सहितको चाहिँ एउटा चाहिँ लुटको चाहिँ अर्थ प्रणाली चाहिँ ठिक कि वैज्ञानिक समाजवादी अर्थ प्रणाली ठिक? राष्ट्रियताको संरक्षण गर्ने, राष्ट्रिय स्वाधीनताको संरक्षण गर्ने, जनताको अधिकारलाई संरक्षण गर्ने वैज्ञानिक समाजवाद ठिक? एकचोटि जनतालाई सिधै मतदान गर्न दिउँ हामीले भनेका छौँ। हामीले केपीजीलाई पनि हामीले त्यही भन्यौँ। प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले देउबाजीलाई हामीले त्यही भनेका छौँ। प्रचण्डीलाई पनि त्यही भनेका छौँ। नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ नि आफूलाई होइन? अरू त कम्युनिस्टहरू भन्ने त सबैले त्यही भन्छन्। यदि प्रचण्डजीलाई समाजवाद प्रिय लाग्छ भने फेरि अब उहाँले चाहिँ तपाईँको चाहिँ बलपरको सिद्धान्त मान्नुहुन्न, केपीजीले नि मान्नुहुन्न। हामीले के त्यसलाई चुनावैमा जाउँ, तर एकचोटि चाहिँ के गरौँ त भन्दा व्यवस्था छान्न दिउँ न जनतालाई। जनताले त कम्युनिस्ट मन पराउँछ नि, त्यो भएर त एमालेलाई भोट दिएको छ नि। कम्युनिस्ट हो एमाले पनि भनेर जनताले भोट दिएको छ नि। कम्युनिस्ट हो तपाईँको माओवादी केन्द्र भनेर चाहिँ जनताले भोट दिएको छ नि। जनताले हेरिरहेछ नि। एकचोटि जनतालाई सिधै व्यवस्थामा मतदान गर्न दिउँ हामीले भनिरहेछौँ। चुनावमै जाउँ, तर दलाल संसदवादी स्थानीय यसले चाहिँ द्वन्द्वको बिउ रोप्छ। यसले भ्रष्टाचारको के गर्छ देख्नुभएको छ नि? अहिले स्थानीय एउटा अध्यक्ष जित्न कति करोड पैसा चाहिन्छ? एउटा नगरपालिका जित्न कति करोड पैसा चाहिन्छ? एउटा सांसद जित्न कति करोड पैसा चाहिन्छ? पार्टीका मान्छेले किन उद्योगपतिलाई सांसद बनाइरहेछ? किन एनसेलले 5 करोडको कुरा गर्छ? एनसेलले हाम्रो पार्टीको विप्लवलाई पैसा दिएछु भनेर भन्नुहोस् त, त्यसले भन्छ? कुनै भ्रष्टाचारले विप्लवको पार्टीलाई पैसा दिएछु भन्छ? कुनै तस्करीले विप्लवको पार्टीलाई पैसा दिएछु भन्छ? पैसा कसले ल्याएछ भने तिनै दलाल भ्रष्टाचारले ल्याएछ नि। पैसा लिने, तपाईहरुलाई पैसा चाहिन्छ, पैसा लिने अनि पोलिटिक्स व्यवसायहरुबाट पैसा चाहिँदैन। तपाईहरुलाई पार्टी चलाउन पैसा चाहिन्छ। पैसा भनेको साधन हो के, साध्य होइन नि।
कसरी चल्दैछ पैसालाई सुन्नुहोस्, पैसालाई साध्य बनाउने जुन दृष्टिकोण त्यो खराब भयो कि। पैसा साधन हो, त्यही भएर त मैले भने त पैसा आज तपाईँसँग छ, भोलि पैसा नहुन पनि सक्छ। पैसा भनेको साधन हो काम चलाउने। हामीले उत्पादन गरेका छौँ, देख्नुभएको छ हामीले बाटो खनिरहेछौँ होइन। कालीकोटमा हामीले पार्टीले बाटो खनिएको छ नि। प्रतिबन्धको बेलामा हामीले हस्पिटल बनाइरहेछौँ, स्कुल बनाइरहेछौँ हो। हामीले उत्पादन गरेका छौँ, हामीले कम्युन चलाएछौँ, सबै नेता उत्पादनमा जोडिने भनेका छौँ। उत्पादन प्रणाली र उत्पादनको अर्थव्यवस्था ठिक नहुँदा चाहिँ तपाईँको बिग्रियो, नेताहरू पनि बिग्रिए। हामीले भनेका छौँ प्रचण्डसँग सबैभन्दा धेरै पैसा छ किन भन्छन् होला। भाटबटेनीसँग वर्षमानको नाम किन जोडिन्छ तपाईँ यसो भन्नुहोस् त। अर्को एउटा ठुलो कम्पनीसँग शेरबहादुर देउवाको नाम किन जोडिन्छ। अहिलेको त्यो के ग्रुप रे त्यो बतास ग्रुपसँग एउटा नेताको नाम किन जोडिन्छ। यो दृष्टिकोण बेठिक भयो नि, अर्थ दृष्टिकोण बेठिक भयो। त्यो विषयमा हामीले डिबेट गरेका छौँ। पैसा त चाहिन्छ होइन, तर पैसासँग साध्य साट्नु हुँदैन, पैसासँग जनताको पोलिटिक्स साट्नु हुँदैन। त्यही भएर त उहाँ दलाल संसदवादी दृष्टिकोणमा जानुभयो भन्न खोजेको हामीले त्यो हो नि त। चिरनजी हजुर, बडा राम्रो सठिक ढङ्गले राखिदिनु भयो। अब एउटा खालको आन्दोलन अहिले यो अहिलेको जे विषम परिस्थिति छ, जुन राष्ट्रघातको एउटा जोखिममा मुलुक पुग्यो भन्ने खालको आम बुझाइ छ र आन्दोलनको परिस्थिति पनि बन्दैछ। प्रचण्डजी त्यसरी नै अहिले नाङ्गिनु भएको छ पत्र सार्वजनिक भएसँगै। काङ्ग्रेस खुलेआम चाहिँ एमसिसीको पक्षमा लागेको छ। यो एमसिसी राष्ट्रघाती छ भन्ने तपाईँहरूको दृष्टिकोण छ र अन्य थुप्रै शक्तिहरू यसो भनिरहेका छन्। भीम रावलजीहरू पार्टीभित्र अनेकौँ पार्टीहरूभित्र पनि यो खालको जनमत छ। त यो जनमत सङ्गठित भएर अहिले यो विकृतिको विसङ्गतिको विरुद्धमा सडक आन्दोलनमा गइराखेको स्थिति पनि छ। 22 दलले एउटा मोर्चा बनाएर आन्दोलनमा आइराखेको स्थिति छ। तर तपाईँहरू चाहिँ त्यो 22 दलभन्दा फरक किसिमको छुट्टै थाल्नुभयो। फेरि किन तपाईँहरू अहिलेको यो विकृति विसङ्गतिका विरुद्ध अब यसबाट हुँदैन, यो परिवर्तनको बाटोमा जानुपर्छ भनेर आन्दोलनको अभ्यास गरिराखेका शक्तिहरूसँग पनि तपाईँहरू मिल्नु भएन, कारण के हो? यस्तो हामी त 22 दलमै छौँ। हाम्रो पार्टी पनि 22 दलमा छ होइन। छुट्टै पनि छन्? छैन, छुट्टै चाहिँ छैन। हाम्रो पार्टी पनि 22 दलमा छ होइन। 22 दललाई हामीले पनि चलाएको हो होइन। आन्दोलनको कार्यक्रम चाहिँ नमिलेको होइन, कार्यक्रम पनि मिलेकै छ। 22 दलको चाहिँ कार्यक्रम त हाम्रो संयुक्तै रूपमा छ नि। तपाईँले हिजो जो हाम्रो 22 दल बन्यो होइन, 22 दलमा भएको कुन चाहिँ पार्टी 22 दलबाट निक्लिएको छ र? अन्त त्यसलाई त हाम्रो झन् सब विप्लवजीहरू अलग हुनुभयो नि। कहाँ अलग? विप्लवजीहरू हामी कहाँ हामी अलग छौँ? 22 दलमा हामी छौँ त, मैले भनिराखेँ। आज पनि हाम्रो चाहिँ कार्यक्रम छ होइन। एउटा त्यो। दोस्रो कुरा, अहिले एमसिसीको चाहिँ विषय जो भन्नुभयो नि, हामी यसको विरुद्धमा हामी सङ्घर्षमा छौँ। स्वाधीनता पैसामा तुलना हुन्न, मैले अघि नै भने। यो एमसिसीमा तपाईँहरूले देखेको चुनौती समस्या के हो बताउनुहोस् त। यो भिखमाग्दा तरिका हो, यो दलाल सत्ताको भिखमाग्दा तरिका हो। त्यो बाँदरै तरिका हो भन्छु कि। आफूले पनि नगर्ने होइन, अनि चाहिँ तपाईँको चाहिँ आफूले घर बनाएर नि नबस्ने, घर बनाउन खोज्नेलाई पनि बनाउन नदिने। अमेरिकाले लिएर नेपाल समृद्ध हुन्छ, 55 अर्ब पैसा लिएर नेपाल समृद्ध हुन्छ होइन। भएको उद्योग चलाउन नसक्ने, कौडीको मूल्यमा बेच्ने, मैले अघि नै भने नि। अनि अमेरिकाको 55 अर्बमा झलझल्ती देखेर त्यहाँ डिबेट। कस्तो दृष्टिकोण छ यो? राष्ट्रघाती छ एमसिसी। मान्छेले के भनेका छन् भने चाइनालाई घेर्न, चाइना र अमेरिकाको विषय होइन यो, हाम्रो स्वाधीनताको विषय हो। हामीलाई चाइनासँग अमेरिका लडोस् कि नलडोस् त्यो पनि हामीलाई सरोकार छैन जात्रै। सरोकार हामीलाई यो छ भने कुनै पनि देशले पैसामा 55 अर्बमा नेपालको स्वाधीनता बिक्री गर्न पाइन्न र किन्न पाइन्न। ठ्याक्कै तपाईँले देखेको राष्ट्रघात के हो एमसिसीमा? यो धेरै छ। यो त राष्ट्रघात त धेरै छ, डिबेट पनि आइरहेछ। यसले विश्व अर्थतन्त्रमा एउटा पोलराइजेसन पनि ल्याएछ, ध्रुवीकरण पनि ल्याएछ। बुझ्नुभयो? यतिखेरै पार्टी पनि विभाजन हुने पर्यो। अघि त बाबुरामजीको चर्चा गर्नुभयो, त्यो विषय यही हो। पार्टीहरू फुट्ने जुट्ने, कैयौँ पार्टीहरू, आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूमा पनि त्यसको असर जान्छ। यो किन मिसनमा छ नि त्यो त। अमेरिकाले एमसिसी मार्फत इन्डो पेसिफिक जुन रणनीतिलाई उसले पुरा गर्न चाहन्छ र नेपालमा आफ्नो सुरक्षा सेना लिन चाहन्छ, यो एकदम कुटिल र यो षड्यन्त्रकारी दृष्टिकोण छ यहाँ। त्यस कारणले गर्दा यो राष्ट्रघाती छ। यसका कैयौँ बुदा जो डिबेट पनि भइरहेको छ, तपाईँले हेरिराख्नु भएको छ। मैले तपाईँलाई हेर्दा नर्मल केही बुदा चाहिँ गर्दा पहिलो कुरा यो परियोजनाको लागत महँगो छ, एक। दोस्रो, परियोजना स्थलको जमिन र परियोजनाका सम्पूर्ण अधिकार अमेरिकासँग छ। नेपालको कानुनले चाहिँ अमेरिकालाई छुन्न, त्यो अमेरिकाकै कानुन लाग्छ। एमसिसी मार्फत सैन्य टुकुडी नेपाल आउँदैछ, आइसकेको छ। ठाउँ ठाउँमा जमिनहरू लिएर चाहिँ तपाईँको चाहिँ सिभिलमा चाहिँ गइरहेछ। नेपालको सार्वभौम अधिकार गुम्छ। उद्देश्य जेसुकै होला, चाइनालाई घेर्ने बनिया छन्,
त्यो हामीलाई सरोकार छैन। तर हाम्रो जमिनमा किन चाइनालाई घेर्न दिने त नि? हाम्रो जमिनमा किन आउन दिने? अमेरिका विश्वभरि जुन जुन देशमा गयो त्यहाँ द्वन्द्व छ, त्यहाँ हत्या हिंसा छ, त्यहाँ बलात्कार छ, त्यहाँ शान्ति सुव्यवस्थै छैन नि। विश्वभरि तपाईँले हेर्नुहोस् जहाँ अमेरिका गएको छ, किनभने उता कुटिल षड्यन्त्रसहित जान्छ नि। कुरा तपाईँले अघि नै भन्नुभयो, एनसेलबाट अहिले पनि 60 अर्बभन्दा धेरै पैसा कर लिन बाँकी छ भन्ने छ, त्यो नलिने होइन। अनि 55 अर्बको चाहिँ तपाईँको चाहिँ के भन्छ, के भन्ने भन्दा लोभमा चाहिँ सार्वभौम अधिकार बेच्न कहाँ पाइन्छ? हामीले भनेका छौँ। अर्को चाहिँ स्वतन्त्र नेपालमै प्रोजेक्ट आउने अनि नेपालमै स्वतन्त्र बस्ने थियो। अरूलाई सबै कानुन लाग्ने, तपाईँ नागरिक हो तपाईँले कानुन लाग्ने, तपाईँले टेलिभिजन चलाउँदा कानुन लाग्ने, कैयौँ चाहिँ तपाईँले कर लाग्ने, कैयौँ चाहिँ रकम तिर्नुपर्ने, राजस्व तिर्नुपर्ने, कैयौँ नियम कानुन मान्नुपर्ने। 55 चाहिँ अर्ब पैसा बोकेर आयो, अमेरिकाले केही मान्नु नपर्ने, जमिन दिँदा पनि मान्नु नपर्ने, उसको चाहिँ अधिक नेपालको कानुनले पनि त्यसलाई नलाग्ने, एकलौटी सम्झौता खारेज गर्न पनि सक्ने, मन लागेन चाहिँ सेना राख्न पनि सक्ने होइन। अडिट पनि अमेरिकन कम्पनीले गर्ने हो, नेपालको के अरे मुद्दै नलाग्ने सर्वोच्चमा। यस्तो पनि कहीँ हुन्छ? यो त कस्तो, त्यही भएर मैले यो लम्पट दृष्टिकोण हो भने नि, दलाल पुँजीवादी सत्ताको यो लम्पट दृष्टिकोण हो। त्यो आफूले नगर्ने, फेरि भएका उद्योग धन्दा बेच्ने कौडीको मूल्यमा। देख्नु पनि सरकार कुर्सीको छिनाजपट्टि विश्व रेकर्ड कायम गरेका छ नि नेपालले। 26 वर्षमा 30-32 चोटि 34 चोटि सरकार परिवर्तन। यो चटकेको चाहिँ त्यो बाँदर नचाउने चटकेको चाहिँ खेल हो राज्य भनेको, सत्ता भनेको, सरकार भनेको। पार्टीले चटकेको रूपमा राज्यलाई चाहिँ प्रयोग गर्दैछन् नि। त्यसो भएकोले राष्ट्रघाती तपाईँले हेर्नुहोस्, संसदबाट चाहिँ पारित गर्ने विषय कत्रो छ। अमेरिकाको थ्रेट अस्तिको लेटेस्ट पत्र तपाईँले हेर्नुभयो, अमेरिकाले धम्काएर धम्किने हामी, अमेरिकाले चाहिँ गर भने गर्ने, नगर भने नगर्ने। पैसा त विभिन्न स्रोतबाट सहयोग लिन सक्नुहुन्छ नि तपाईँले, आइ त रहेछ नि देशमा, विभिन्न एनजिओ मार्फत आइरहेछ। सबै नेताहरूको परिवारले एनजिओ चलाएछन् भन्ने तथ्य छ। पैसा विभिन्न हिसाबले आउँछ नि। तर एमसिसी जुन षड्यन्त्रसहित आछ, यो खतरनाक छ, यो खराब छ, यसले उपनिवेशता लाद्छ होइन, नेपालको सार्वभौमिक अधिकार यसले गुम्छ, नेपालको स्वाधीनता गुम्छ, कुटिल षड्यन्त्रसहित यो आछ। त्यसकारण यसलाई खारेज गर्नुपर्छ हामीले भनेको। संशोधनको नि कुरा आयो, प्रचण्डजीको पत्रको कुरा पनि त्यही आयो। तर अहिले संसदमा छलफल गर्ने भन्ने विषय आइरहेछ। फेरि त्यही भएर त राष्ट्रघाती भयो त, एमसिसीको बारेमा बोल्न दिने, फेरि त्यो भन्ने चर्चा आएसँगै फेरि संसदको बैठक पनि बस्न सकेको त छैन। आज बस्ने भनेको स्थगित गरिदिनु सभामुखले। यो संसदभित्र के गतिरोध? मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसको देउबाले हुइप जारी गरे पनि यदि राष्ट्रको माया छ, जनताको माया छ, उसँग नेपाली स्वाभिमानको एउटा रगत उसको शरीरभित्र छ भने त्यसले एमसिसीको पक्षमा चाहिँ त्यो मलाई जान्छ जस्तो लाग्दैन। एक अरूको त कुरा छोड्नु, म नेपाली काङ्ग्रेस कुरा गरेँ, आफूले कम्युनिस्ट भन्नेको त कुरा छोड्नुहोस् होइन। नेपाली काङ्ग्रेसको पनि सांसदहरूले एमसिसीको विरुद्धमा जान्छन् जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, यदि गइहाल्यो भने भन्ने आउँछ नि, महाकाली राष्ट्रघाती महाकाली सन्धिदेखि 1816 को सुगौली सन्धिदेखि 1900 के अरे तपाईँको 50 को असमान सन्धिदेखि महाकाली सन्धिदेखि आजसम्म आउँदा टनकपुरदेखि कोशी गण्डक जति पनि सम्झौता छ त्यसले राष्ट्रको हित गरेन। नेपालको सिङ्गो चाहिँ ट्रेन यो हो, जनताको हित गरेन, यो राष्ट्रघाती भयो, जनघाती भयो। यस्तो छलफल चलिराखेको बेलामा फेरि एमसिसी चाहिँ बाबुरामले भने जस्तो, किन बाबुराम त मिसनमा छन्, उनी त बिक्री भइसके नि त हैन, उनी त बिक्री भइसकेका छन्। त्यस कारणले गर्दा बाबुरामले भने जस्तै संसदमा पारित कसरी लागू गर्छन् त? अहिले जनताले देशैभरि कब्जा गरिसकेका छन् एमसिसीको जमिनहरू, कसरी बनाउँछ आफ्नो इन्फ्रास्ट्रक्चर, पानीको लागि के अरे जो जो विद्युतको कुरा छ, जो बाटोको कुरा छ हैन। त्यस कारणले गर्दा कुरा के हो त भन्नुहुन्छ भने यो दृष्टिकोण यो के हो भन्नुहुन्छ भने यो खराब छ। त्यसो भएर हामीले सङ्घर्षमा छौँ। यो कुनै हालतले पारित, यदि पारित भयो भने हैन, राष्ट्रघात यदि भयो भने सबभन्दा पहिला जनताको निशानामा को हुन्छ भने यिनी राष्ट्रघाती गर्ने पार्टी हुन्छन्, पार्टीका नेता हुन्छन् हैन, हो कि होइन भन्नुहोस् त? त्यस कारणले गर्दा उनीहरू जनताको निशानामा पर्छ। चिरञ्जी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। हजुर, ठ्याक्कै तपाईँहरूले अहिले यी विषय सँगसँगै हजुर अन्य थुप्रै विषयहरूलाई उठान गरेको हामी पाउँछौँ। थुप्रै अन्तर्क्रिया र छलफलहरूमा तपाईँहरू जुट्नु भएको छ, यो कुरा हामीलाई थाहा छ।
अहिले तपाईँले विशेष गरी आयल निगमदेखि लिएर एनसेलदेखि लिएर यस्ता विषयहरूलाई छलफलको विषय बनाउनु भएको छ। एमसिसी पनि तपाईँहरूका एजेन्डामा परिरहेका छन् छलफलका विषयहरू। यो विशेष गरी अहिले तपाईँले यो आयल निगमलाई विशेष फोकस गर्नुको कारण के हो? आयल निगमको विषयलाई लिएर किन यति धेरै बहस गर्दै हुनुहुन्छ तपाईँहरू? अहिले मूल्य तपाईँले थाहा पाउनुभयो होइन, सावी जनताले थाहा पाए पेट्रोलियम पदार्थको। म तपाईँलाई एउटा तथ्य म बताउँछु होइन। यो वर्ष मात्रै 2078 मा मात्रै तपाईँको कतिचोटि बढ्यो त मूल्य तपाईँले हेर्नुहोस् है। 78 मा मात्रै 78 मा मात्रै पेट्रोलको मैले एउटा मात्रै सम्झ सबैको बढेको छ। वैशाख 4 गते 121, जेठ 2 गते 123, जेठ 22 गते 125 हो, असार 9 गते 127, असार 22 गते 129, भदौ 7 गते 130, कार्तिक 12 गते 133, कार्तिक 25 गते 136 अनि माघ 18 गते 142 मूल्य कायम गर्यो हो। अब यो अझ बढ्दो क्रम, यो अझ बढ्दो छ। आयल निगमको अस्तिको विज्ञप्ति तपाईँले हेर्नुभयो, आयल निगमको अझै घाटा छ, बढ्छ यो भन्ने आइरहेछ अझै। त्यो भएर हामीले अन्तर्क्रिया पनि हिजो गऱ्यौँ, हामीले आन्दोलन पनि हामीले गऱ्यौँ मूल्य वृद्धिको विरुद्धमा। यो 7-7 दिनमा यो मूल्य यसो यसको असर के हो त भन्दा के रहेछ यसको चरित्र? यसमा 2-3 वटा कारण छ ठ्याक्कै भन्दा। बताउनुहोस् त। एउटा दलाल राज्य व्यवस्था जनताप्रति उत्तरदायी छैन, बेमतलब छ, पैसा भइहाल्छ तिनीहरूलाई। कुरा आयल निगम त एउटा निकाय हो, त्यहाँको कर्मचारीले केही घुस भ्रष्टाचार गरे होलान्, तर मुख्य को हो त भन्दा आयल निगम परिचालन गर्ने चाहिँ सत्ता हो नि, सरकार हो नि, त्यो नै गैर जिम्मेवार भ्रष्ट भयो। यसको मूल कारण त्यहाँ छ। यसमा कैयौँ छन्। त्यसमा भारतीय आयल एउटा चाहिँ निगमको एक क्षेत्र चाहिँ के छ त भन्नुहुन्छ भने हाइदही भयो। विश्वभरिका बजारहरूमा चाहिँ तपाईँले भारतीय एकाधिकार मात्रै नेपालमा त्यहीबाट मात्रै पेट्रोल किन्नुपर्ने, भारतबाट मात्रै, त्यसमा पनि भारतीय आयल कर्पोरेसनबाट मात्रै किन्नुपर्ने। यस्तो खालको त सम्झौतै गरेको छ नि 20 वर्ष। त्यही भने त अब अहिले पाइपलाइन बनाउँदैछ, हेर्दा त जनताले पाइपलाइन बनायो राम्रै पेट्रोल आउला भन्ने भयो, तर त्यही पाइपलाइन भनेको त अर्को एकाधिकारको एउटा सूत्र हो नि। भारतले नेपालले चीनबाट किन्न नसक्ने, बजारमा छ जुन पसलमा तपाईँले किने सस्तो पर्छ, जुन पसलमा राम्रो हुन्छ, जुन पसलबाट तपाईँले फेसिलिटी पाउनुहुन्छ होइन भन्नुहोस् त, त्यही पसलमा किन्ने हो नि तपाईँले सामान, त्यही भारतबाट, त्यही चाहिँ तपाईँको भारतीय आयल कर्पोरेसनबाट भन्ने जुन दृष्टिकोण छ नि, त्यही षड्यन्त्र छ, त्यही राष्ट्रघात छ, त्यही भ्रष्टाचार छ। एक दोस्रो कुरा चाहिँ के हो त भन्नुहुन्छ, विकल्पहरू खै सरकार ल्याउनु पर्यो कि परेन, सरकारमा बस्नेहरू ल्याउनु पर्यो कि परेन, होइन भने छोडिदिनु पर्यो नि सरकार। यति साह्रै चाहिँ तपाईँको क्रय जनतालाई बिहोर्ने हैसियत छ होइन। आज तपाईँको टाउकोमा, मेरो टाउकोमा, कर्णालीमा बस्ने हरेक नागरिकको टाउकोमा 78,000 ऋण पुग्यो। आज यो बढ्नेवाला छ, यो अझै बढ्छ, यो अझै घाटा लाग्यो भन्छ। हिजो हामीले भन्यौँ आयल निगमको चाहिँ तपाईँको चाहिँ के अरे निमित्त जिएमलाई हामीले भन्यौँ, हामीले छलफल पनि गरिरहेछौँ। के हो त फ्याक्ट, उहाँहरूले पनि त्यही चाहिँ भारतीय एकाधिकारको चाहिँ मानसिकताबाट चाहिँ रिपोर्ट पेश गर्नुपर्छ। घाटा लाग्छ, अरे बाबा तपाईँले सबैले व्यापार गरे, अरूले व्यापार गरेर घरको तला थप्छ, बिजनेस बढाउँछ होइन, आयल निगमले व्यापार गर्छ, जहिलेसुकै घाटा लाग्छ। कस्तो व्यापार हो त्यो, चाहिँ घाटा मात्रै लाग्ने। अहिले पनि चाहिँ तपाईँको एक दिनमा कति करोड भन्दै हुनुहुन्थ्यो, 42 करोड चाहिँ एक दिनमा घाटा लाग्छ। तपाईँले बिजनेस गर्नुहुन्छ नाफाको लागि, घर बनाउनुहुन्छ, एउटा ट्याङ्करबाट 10वटा ट्याङ्कर थप्नुहुन्छ, बिजनेस बढाउनुहुन्छ, तर घाटा लाग्छ। अरू कम्पनीले चाहिँ विदेशीको सामान बिक्री गर्छन्, त्यहाँ नाफा कमाउँछन्। आयल निगमले चाहिँ विदेशी सामान बेच्छ, घाटा गर्छ। जबकि चाहिँ त्यसको कस्ट भेल्यु तपाईँले हेर्नुहोस्, 1 लिटर पेट्रोललाई अहिले नेपालले चाहिँ तपाईँको किन्दा चाहिँ तपाईँ कतिमा किन्छ भारतसँग भन्दा त्यही त्यसलाई 60, 70, 76 रुपियाँ चान्चुन पर्छ, तर नेपालको मार्केटमा कति भयो 142 भयो। कति पर्सेन्ट हो त नाफा, ल भन्नुहोस् त, कति पर्सेन्ट खाने हो पेट्रोलबाट नाफा? 1 खर्बभन्दा धेरै अब आयल निगमले राजस्व तिर्छ वर्षमा, 1 खर्बभन्दा धेरै, 14-15 खर्बको बजेट छ, मूल बजेट 1 खर्बभन्दा धेरै आयल निगमले तिर्छ। कर्मचारीले कति खाँदा हुन्, नेताले कति खाँदा हुन् होइन, व्यापारीले कति चाहिँ नाफा खाँदा हुन्, चुहावट कति हुँदो हो। टिएडिए तपाईँले हेर्नुहोस् त, टिएडिएको चाहिँ डाटा कत्रो छ, के हो भत्ता पनि चाहिँ हुने नहुने भत्ता होइन। त्यसो भएको कारणले गर्दा कुरा के हो त, भत्तै भत्ता तपाईँको
यातायात भत्ता, लुगा धुने भत्ता, खाजा भत्ता, पेट्रोलियम जोखिम भत्ता, महँगी भत्ता, पोसाक भत्ता, घर रङरोगन भत्ता, चाडपर्व भत्ता, टेक्निसियन हेल्पर भत्ता, बिरामी भत्ता। यो त जनताले सुनेको पनि छैन, भत्तै भत्ता। अनि घाटा, अनि बोनस, नेतालाई कमिसन, चुनाव खर्च होइन, चुनाव खर्च। त्यो त वैध हिसाबले दिएको हो 1 खर्ब त राजस्व तिरेको त्यो अवैध हिसाबले भित्रबाट चाहिँ चोर दुलाबाट कति आउँदो। त्यसलाई यस्तो चाहिँ संरचना, यसको सबैतिर असर छ। यो गाडी हुनेलाई मात्रै असर होइन नि। तपाईँले अलिकति वार भयो, अलिकति चाहिँ अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ भयो भने त नेपाल झन् ठप्पै परिहाल्छ। तपाईँ नाकाबन्दीमा देख्नुभयो नि, नाकाबन्दीमा अलिकति विकल्पको विषयमा सोच्यो, चीनसँग अलिकति छलफल भयो। एउटा मात्रै मार्केट किन बनाउने? एउटा मात्रै मार्केट बनाउनु भने त त्यो मार्केटमा आगो लाग्यो भने त तपाईँको त्यो जीवन नै चलेन नि त। तर एउटा मात्रै मार्केट बनाउने 20 वर्षका लागि सही हिसाब गरेर ल हेर्नुहोस्। अब त्यस कारणले गर्दा यो नै के छ भने यहाँ षड्यन्त्र छ। त्यस कारणले हामीले के भन्ने, पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन छ यो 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 चाहिँ यो गलत छ। यो जनजीविकाको हिसाबले यो गलत छ, होइन। यो चाहिँ नेपालको क्रय शक्तिको हिसाबले यो गलत छ, होइन। कमिसन र भ्रष्टाचारमा चाहिँ संस्थालाई लैजाने र जनताको चाहिँ के अरे ढाड सेक्ने तरिका यो गलत छ। हामीले त्यो भएर चाहिँ मूल्य वृद्धिको विरुद्धमा हामीले सङ्घर्ष गरेको, हामीले नेपाल बन्द पनि गऱ्यौँ। हामी सानो हुने बेलामा के हुन्थ्यो भने 3 रुपियाँ बढ्थ्यो, सब सडकमा आउँथे, आन्दोलन हुन्थ्यो, फेरि रातारात सरकार बस्थ्यो, आयल निगम बस्थ्यो र 2 रुपियाँ घटायो, खुसी हुन्थे। अहिले त निर्धक्क, मैले सुनाएँ नि डाटा, तपाईँ यो 78 मा मात्रै कतिचोटि बढ्यो, यो त लाज मर्नु छ नि त। अझै पनि घाटा, त्यो अझै बढ्छ, यो बढ्नेवाला छ, यो बढ्नेवाला छ। त्यस कारणले गर्दा कस्तो छ भने अहिले त ढुक्क विज्ञप्ति निकालेर आयल निगम बन्छ। यति घाटा छ, किन घाटा लाग्छ? त्यस्तो घाटा लाग्ने बिजनेस किन गरे? सब आयल निगम कर्मचारी राजीनामा दिएर हिँड्नु पऱ्यो नि, होइन। त्यस्तो घाटा लाग्ने बिजनेस किन गर्ने सरकारले? अहिले त तपाईँको चाहिँ के छ भने अनलाइनको व्यापार छ। मलाई कोट चाहियो भने यसो लेखेँ भने मेरो मोबाइल खोलेर खुरुक्क लिएर आयो। मोमो चाहियो भने खुरुक्क घरमा यहीँ आउँछ नि तेल। भारतीय आयल निगम नभए अरूबाट आउँछ नि यहाँ। तर राज्य सत्ता के हुनु पऱ्यो? फ्रेस हुनु पऱ्यो, सरकार फ्रेस हुनु पऱ्यो, आयल निगम फ्रेस हुनु पऱ्यो। यी समसामयिक विषयहरूमा तपाईँले धेरै विषयहरू राखिदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। हजुर। यो पछिल्लो समय एउटा अनौठो खालको चर्चा, नेकपाबारे अनौठो खालको चर्चा आएको छ। विप्लवजी प्रचण्डसँग नजिक हुनुहुन्छ, त्यता जाने तयारी हुँदैछ। प्रकाण्डजी चाहिँ ओलीतिर जाँदै हुनुहुन्छ, एमालेमा जाँदै हुनुहुन्छ। यस्तो खालको चर्चा किन आयो? यो बाहिर किन यस्तो भइराखेको छ? पार्टीभित्र यो खालको अन्तर्द्वन्द्व बढ्दै गएको भयो अहिले। सबैभन्दा एकताबद्ध, होइन, सबैभन्दा सही, सबैभन्दा घनीभूत छलफल, सबैभन्दा जनताको आधारभूत विषयहरूमा आवाज उठाउने आन्दोलनकारी पार्टी भनेको हाम्रो पार्टी मात्रै हो। सबभन्दा व्यवस्थित, सबभन्दा संस्थागत पार्टी हाम्रो पार्टी मात्रै हो। त्यही भएर 2 वर्षको प्रतिबन्धले समेत हाम्रा साथीहरूलाई गोली हान्दा समेत हाम्रो पार्टीलाई खत्तम पार्न सकेन। अब यदि हामीले क्रान्ति गर्नु छ भने नेता फुटेर हुन्छ? एकीकृत जनक्रान्ति गर्नु छ भने नेता विभाजन भएर हुन्छ? हुँदैन। अर्को प्रकाण्डजीको त त्यो त के हो त भन्नुहुन्छ भने त्यो मिसनमा छ नि त। मिडिया पनि, म तपाईँको मिडिया मार्फत भन्छु, यहाँ मिडिया पनि मिसनमा, अमेरिकाको मिसनमा, भारतको मिसनमा, होइन, विभिन्न चाहिँ के अरे युरोपियन युनियनको मिसनमा, मिसन पत्रकारितामा आइरहेछ। त्यसको पनि षड्यन्त्र छ। अर्को प्रतिबन्धमा भागेका मान्छेहरू छन्, होइन, शुद्धिकरणमा चाहिँ पतन भएका मान्छेहरू छन्, प्रतिबन्धमा आत्मसमर्पण गर्ने, कागज गर्ने, क्रान्तिकारीहरूको घर देखाउँदै हिँड्ने, गिरफ्तार बनाउने षड्यन्त्रकारीहरू छन्। त्यही एकजना षड्यन्त्रकारीलाई दलाल संसदवादले प्रयोग गरिरहेको छ। त्यहाँ देख्नुभएको छ नि, विप्लवबाट यति आयो रे, यो जिल्लाबाट यति छोड्यो रे। ताइन तुईको तपाईँको चाहिँ एउटा रुखमा पुरानो पात झर्छ नि त, हो कि? पुरानो पात झर्छ नि। प्रकाण्डको विषयमा कसरी चाहिँ प्रकाण्ड एमालेमा जानु? अर्को कुरा तपाईँले भन्नुहोस् न, एउटा भनाइ छ। जब तपाईँको विषयमा दुश्मनहरूले, तपाईँको विरोधीहरूले तपाईँलाई धेरै गुणगान गाउन थाले, होइन, तपाईँको चर्चा परिचर्चा गर्न थाले, तपाईँलाई धेरै बखान गर्न थाले, तपाईँलाई जिउ हजुरी गर्न थाले भने तपाईँले के सोच्नुपर्छ भने तपाईँ बिग्रिँदैछु भन्ने सोच्नुपर्छ। जब तपाईँको दुश्मनले, वर्ग दुश्मनले, तपाईँको आधारभूत एउटा चाहिँ दुश्मनहरूले तपाईँलाई गाली गर्न थाले, तपाईँको आलोचना गर्न थाले, तपाईँलाई चाहिँ हुने नहुने चाहिँ अपवाद लिएर तपाईँको विरुद्धमा षड्यन्त्र गर्न थाले भने तपाईँले के सोच्नुपर्छ भने म ठिक छु भन्ने सोच्नुपर्छ।
त्यस कारण प्रकाण्ड कमरेडको विषयमा र अरू नेताकै विषयमा हाम्रो पार्टीको विषयमा जो अफवाह छ त्यो गलत छ, त्यो खारेज गर्न लायक छ। त्यो कमसेकम त्यो सपना पुरा हुन्न है। जो मिडियाले खेलोमेलो गरिरहेछन्, केही पैसा आयो होला, केही सडक, त्यो भात पाक्ने तरिका होइन, त्यो भात पाक्ने आगो होइन। त्यो एकछिन मनको त मुते न्यानो भन्छ नि, त्यो मुते न्यानो तरिका त हो। म तपाईँको मिडिया मार्फत मिसन एउटा चाहिँ तरिकाले आएका मिडियालाई मैले भन्न चाहन्छु, त्यत्रो एमसिसीको सभा गऱ्यौँ, मयौँ भन्ने मिडियाले लेखेन नि त होइन। त्यसले लेख्छ, अरू लेख्छ त्यसले, तर त्यत्रो एमसिसीको विरुद्धमा हामीले कार्य गर्दा लेख्दैन। किन? त्यो मिडिया पनि मिसनमा छ नि। अर्को एउटा अहिले खुलिया छ ग्यालेक्सी टेलिभिजन भन्ने, रविजी हुनुहुन्छ, चर्को कुरा गर्नुहुन्छ, जनताको आधारभूत विषय पनि उठाउनुहुन्छ। तर रविजीको के हो राष्ट्रको लागि योगदान? उहाँ पनि एउटा नागरिक हो नि। के कति लगानी छ उहाँको नेपालको पोलिटिक्समा? राष्ट्रमा कतिजना मान्छेले रविको फ्यामिलीले नेपालमा रगत बगाएछन्? नेपाल छोडेर अमेरिका गएर केही पैसा कमाएर अनि उतैबाट मिसन बोकेर आएर डाँको चाहिँ तपाईँ अस्ति चाहिँ एउटा हाम्रो अन्तर्राष्ट्रिय डिपार्टको प्रमुख कञ्चनजीको पुरै थर्काएर हामीले त यो देशमा रगत बगाएका छौँ नि, यो देशमा केही गर्ने भनेका छौँ नि, हामीलाई कुनै स्वार्थ छैन, अरूले के गरे हामीलाई सरोकार छैन। त्यस कारण भ्रम नपरोस्, हाम्रो कुरा त्यहाँ छ। हाम्रो चाहिँ तपाईँको चाहिँ प्रवक्ता हुनुहुन्छ होइन, उहाँले आफूले पनि बोलिसक्नु भएको छ। यस्तो बेला बेलामा आउँछ, किन मिडिया पनि मिसनमा छन्, षड्यन्त्रकारीहरू छन् भन्दा यस्ता षड्यन्त्र फालेपछि केही न केही त्यो माखे भन्छ नि दाउ थापेपछि केही माखाहरू पर्छन् कि भन्ने छ। तर त्यो उहाँहरूको त्यो दिवा सपना जस्तो हो, त्यो पुरा हुँदैन, त्यो हुने कुरा होइन त्यो। किनभने हामीलाई रेभोल्युसन गर्नु छ, हामी वैज्ञानिक समाजवादमा जानु छ, अनि हामीले एकीकृत जनक्रान्ति पुरा गर्नु छ। त्यसको एउटा मुख्य नेता हो प्रवक्ता प्रकाण्ड। कैयौँ योभन्दा अगाडि नै कैयौँ अफवाहहरू आए होइन, हाम्रो चाहिँ लिडरहरूको विषयमा कैयौँ अफवाह आए, त्यो त हाम्रो पार्टीले क्रमशः खारेज गर्दै आएछ नि त। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो ज्वलन्त राष्ट्रिय राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पछिल्लो समय एमसिसीले उठान गरेको विषय के हो र अबको गतिरोध कतातर्फ जान सक्छ र नेपाल कम्युनिस्ट पार्टी विशेषतः विप्लव समूह यो नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ र आम रूपमा अबको निकास के हो भन्ने विषयमा केन्द्रित रहेर नेकपाका केन्द्रीय नेता चिरण पुनसँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, भावना र दृष्टिकोण बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ? मैले भन्ने कुराको तपाईँहरू राष्ट्रियताको निम्ति, जनतन्त्रको निम्ति, एउटा जनहितको निम्ति तपाईँहरूले कलम चलाउनुहोस् होइन, तपाईँले त्यो भूमिका खेल्नुहोस्। म तपाईँहरूको मिडियालाई धन्यवाद दिन चाहन्छु। सही विचारलाई मुखरित गर्नुहोस्, गलत विचारलाई तपाईँले आलोचना गर्नुहोस्, त्यसलाई खारेज गर्नुहोस्, त्यसलाई त्यहाँ निरुत्साहित गर्नुहोस् होइन। र आज बोलाउनु भयो, पार्टीको चाहिँ विचार राख्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। समय